राम चन्द्रवंशमा भगवान श्रीकृष्ण। अनि यही नवस्कन्धमा आएर के आएको छ, राजा नाभागको चरित्र। अनि अम्बरीश राजाको कथा यहाँ आउँछ, राजा सगरको प्रसङ्ग आउँछ। राजा सगरले तपस्या गर्दै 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 गइसकेपछि भागीरथमा पुगे, भागीरथमा पुगेर भागीरथी नदीलाई ल्याएको प्रसङ्ग। अनि त्यसपछि गएर भगवान श्रीरामको चरित्र। परशुरामजीले क्षेत्रीहरूलाई नष्ट गरेर पृथ्वीमा 21 पटक संहार गरेको प्रसङ्ग। अनि राजा दुष्यन्त, शकुन्तला इत्यादिको प्रसङ्ग सुन्नुभयो होला नि हजुरहरूले, होइन? शाकुन्तल महाकाव्यमा इत्यादि इत्यादिमा राजा दुष्यन्त, भरतको चरित्र। अनि अनु, द्रुहु, तुर्वसु, यदुवंश इत्यादिको सबैको वर्णन, सूर्य चन्द्रवंश आदिको वर्णन गरेर नवम स्कन्द पनि के हुन्छ, समापन हुन्छ। अब दशम स्कन्दमा पुगिसकेपछि राजा परीक्षितले सुखदेवजीलाई भन्नुहुन्छ कि भगवान श्रीरामको चरित्र पनि अलि विस्तारले सुनाउनु भयो, भगवान श्रीकृष्णको चरित्र अलि आनन्दले सुनाउला भनेको खटपट गरेर अहिले सक्दिनु भयो। त्यही भएर कथितो वंश विस्तारो भवता सोमसूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतं तत्रां सेनावतीर्णस्य विष्णोर्वीर्याणि सनसन। भगवान श्रीकृष्णको चरित्र मैले श्रवण गर्न चाहन्छु, अहिले बताउनुहोस् भनेपछि अब दशम स्कन्ध श्रवण गरेर यहाँ भगवान श्रीकृष्णको चरित्र बताउन प्रारम्भ गर्नुभयो। अत्योभन्दा पूर्व यता वसुदेवजी अनि देवकीको विवाह सम्पन्न भयो। भइसकेपछि विवाह विदाई गर्न हिँडेको बेलामा सबै कहानी हजुरहरूलाई सबैलाई प्रसङ्ग थाहा छ। हिँड्दै गर्दा के भयो, आकाशवाणी भयो, ए जसको रथ लिएर प्रसन्न भएर त हिँड्दैछस्। किनकि कंसलाई के थियो, सबै प्रजाहरूमा यस्तो मनमा परेको थियो कि कंस अत्यन्त दुष्ट छ, कठोर छ भन्ने भाव परेको छ। यी प्रजाका आँखामा धुलो हालिदिनुपर्छ भनेर त्यो भाव देखाउनको लागि रुँदै रुँदै आँखाबाट आँसु झारेर अनि देवकीलाई विदाई गर्दै थियो। देवकीको रथ अरूले चलाउनु, मैले चलाउनुपर्छ, मैले चलाएर विदाई गर्छु भनेर जाँदै थियो। जाँदै गर्दा भगवान्ले सोच्नुभयो यसै गरी भक्तहरूको, प्रजाहरूको माथि यसले धुलो आँखामा हालिदियो भने त फेरि भगवान्को लीला बेकार हुन्छ। आकाशवाणी भयो, जसको रथ लिएर त प्रसन्न भएर जाँदैछस्, यसैको अष्टम गर्भबाट तेरो मृत्यु हुनेछ भनिसकेपछि अनि उसले के गर्यो, तरबार निकालेर देवकीको चुल्ठो समातेर काट्नको लागि तयार भएको थियो। वसुदेवजीले गएर प्रार्थना गर्नुभयो, यो शुभ मङ्गल समयको बेलामा, विदाईको समयमा यस्तो गर्नु ठिक छैन। एउटी त स्त्री, अर्की हजुरकी बहिनी, बहिनी साक्षात् कन्या समान हुन्छन्, माङ्गलिक समयमा यस्तो गर्नु ठिक छैन भनेर सुरक्षा गर्नुभयो। तर कंसले भन्छ होइन, मार्नुपर्छ यसलाई। वसुदेवजीले भन्नुभयो देवकीसँग हजुरको के समस्या छ र? 8औं गर्भको समस्या हो, त्यो 8औंसम्म जन्मेला नजन्मेला के होला, त्यो कुरा त अलग छ। भनिसकेपछि कंसले भन्छ नरहेगा बाँस नबजेगी बाँसुरी। पहिले बाँसै काटिदिएपछि ढुक्क चिन्तै भएन। भनिसकेपछि वसुदेवजीले फेरि भन्नुभयो, विश्वास दिलाउनु भयो, जति जति सन्तान उत्पन्न हुन्छन् मैले हजुरलाई समर्पित गरिदिन्छु, चिन्ता नगर्नुहोस् भनेपछि अनि क्रमशः हुँदै गयो नि। कति भए? 6वटा पुत्रहरू भए। भएपछि पहिलालाई त फर्काइदिएको थियो, फेरि देवर्षिले सिकाएर सबैलाई मार्दै गयो। अन्तिममा बलरामजी गर्भमा आउनुभयो। आइसकेपछि फेरि त्यो गर्भलाई पनि खिचेर लगेर रोहिणीको गर्भमा राखियो। तब बलरामजीको नाम शङ्कर्षण पनि हो, खिचेर लैयो। अनि फेरि भगवान श्रीकृष्ण अब के गर्नुभयो, माता देवकीको गर्भमा प्रविष्ट हुनुभयो। प्रविष्ट भइसकेपछि माता देवकीको तेज पनि बिस्तारै बिस्तारै बढ्दै गयो। सबैले थाहा पाए पक्कै पनि भगवानको गर्भमा प्रवेश भएको छ भनेर। अनि ऋषि महर्षिहरू देवताहरू सबै आएर गर्भस्थ भगवानको के गरे, स्तुति गरे। सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य सत्यम निहितं सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यमृत्य सत्यनेत्रम सत्यात्मकं त्वाम शरणम प्रपन्ना। सत्य स्वरूप हजुरको हामी शरणमा आउँछौँ भनेर सबैले के गरेर स्तुति गरिसकेपछि अनि अब के भयो, भगवान्ले यो पृथ्वीको भार हरण गर्नको लागि आश्वासन दिनुभएको थियो नि पृथ्वीलाई, हे पृथ्वी तिमीले चिन्ता नगर, म भार हरण गर्नको लागि आउँछु भनेर वसुदेव अनि देवकीको माध्यमले भगवान श्रीकृष्ण के गर्नुभयो, कंसको कारागारमा जन्मिनु भयो। कंसको कारागारमा जन्मिनु कहिले जन्मिनु भयो? भदौको महिना होइन त? कुन महिना? फागुनको महिना होइन नि, तर तिथि त आज अष्टमी नै हो नि, हेर्नुहोस् है।
भादौ भद्रको भाद्र अष्टमीको दिन आयो अनि त्यसपछि गएर कृष्ण पक्ष पनि आयो। अहिले कुन पक्ष हो? कृष्णै पक्ष मिल्दै गएको छ सबै। कृष्ण पक्ष आयो, अष्टमी तिथि आयो अनि बार नमिल्दा है, त्यो बार थियो बुधबार। बुधबार आयो, हर्षण योग आयो, बब करण आयो अनि रात्रि मध्यरात्रि कति बज्यो? 12 बज्यो। 12 बजिसकेपछि भगवान् श्रीकृष्ण कंसको कारागारमा के हुनुभयो? प्रकट हुनुभयो। श्रीकृष्णचन्द्र भगवानको, सच्चिदानन्द भगवानको। भगवान् प्रकट हुँदै गर्दा कस्तो हुनुहुन्थ्यो अरे भने विलक्षण हुनुहुन्थ्यो अरे। चतुर्भुजम, 4वटा हात थिए, आभूषणहरू लगाउनु भएको अनि त्यसपछि गएर यो आभूषण मालाहरू लगाउनु भएको विलक्षण बालक। यस्तो दिव्य दर्शन भइसकेपछि वसुदेवजी अनि देवकी डराउनु भयो। अरे कंसले थाहा पाउँछ कि? भगवान्ले भन्नुभयो अब चिन्ता गर्नुपर्ने आवश्यकता छैन, आजसम्म जो समस्या थियो अब हजुरहरूको समस्या गयो भनेर दिव्य भगवानको वसुदेव देवकीले दर्शन गर्नुभयो। गरिसकेपछि भगवान् बभुव प्राकृत शिशु, सानो बालक बन्नुभयो अनि सबै सम्झाउनु भयो आतिनुपर्ने आवश्यकता छैन, यसरी यसरी मलाई लिएर जानु, उहाँ कन्याले जन्म लिएकी छन्, तिनलाई लिएर आउनु अनि त्यसपछि यसो यसो कार्य गर्दै जानु, अब धेरै दिनसम्म चिन्ता गर्ने आवश्यकता छैन, मामाको कल्याण हुन्छ केही दिनमा भनेर अनि आमा र बाबालाई के गरेर राम्रोसँग सम्झाएर भगवान् श्रीकृष्ण सानो बन्नुभयो। त्यो दिन 12 बजे भगवान् त्यहाँ जन्मिनुभयो। त्यही दिन उत्सव मनेको होइन नि। उत्सव मनेको कहिले? भोलिपल्ट बिहान 4 बजे नन्द बाबा कहाँ गोकुलमा उत्सव भयो। अब हामी भोलिको प्रतीक्षा नगरेर अब आजै भगवान् श्रीकृष्णको उत्सव मनाउँदै अब मान्नुहोस् नवम स्कन्द सकेर दशम स्कन्दको हामी कहाँ पुग्यौँ? तृतीय अध्यायमा पुग्यौँ। त्यो तृतीय अध्यायमा भगवान् श्रीकृष्ण जन्मिनुभयो। जन्मिसकेपछि अब अगाडिका लीला के गर्नुहुन्छ ती बाल लीलाहरूको बारेमा चर्चा चिन्तन फेरि हामीहरूले भोलि गर्छौँ। त्यो भन्दै 4 बजे छोड्छु भनेको अब सकिन के गर्ने, 4:15 भइसक्यो। त्यो भन्दै अनि त्यसपछि के गर्ने, अब बाँकी रहेका प्रसङ्गहरूलाई भोलि हामीहरूले श्रवण गर्नेछौँ भनेर समस्त श्रोताहरू जो सबैले, किनकि यत्रो बेरसम्म बसेर सुनेर सहयोग गरिदिनु भयो नि, नसुनेको भए मैले कसलाई सुनाउने, समस्या हुन्थ्यो। शान्त भएर सुनेर हजुरहरूले के गर्नु, सहयोग गरिदिनु भएको छ। त सबै श्रोताहरूलाई नमन गर्दै अभाव प्रकट गर्दै भगवान् सच्चिदानन्द स्वरूप परमात्माको सबैमाथि कृपा अनुग्रह बनिरहोस्, भगवान् हरिहरको राष्ट्रदेव पशुपतिनाथको कृपा पनि रहिरहोस् भन्ने शुभकामनाका साथ अब आजको दिवाकालीन सत्सङ्गलाई यही समापन गरौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञ में स्थापित पूजित देवहरू को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, देवघाट धाम को, हरिहर भगवान को, कर्ता का समस्त कुल पितृहरू को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को, समस्त कर्ताहरू को, समस्त श्रोताहरू को, भक्त का भगवान को, भगवान का भक्त को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शंभो। ओम जन्माद्यस्य त्वन्मयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीकृष्णाय वयं नुमः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, यज्ञ पुरुष भगवान को, यज्ञ में स्थापित पूजित देवहरु को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, देवघाट धाम को, हरिहर भगवान को, उमा महेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, कर्ता का समस्त कुल पितृहरु को, राष्ट्रदेव पशुपतिनाथ को, ब्रह्मलीन गुरुजी महाराज को, सत्य सनातन वैदिक धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। हामीहरू विश्वकै प्रसिद्ध अत्यंत पावन आदि प्रयाग देवघाट धाम, देवघाट धाम में स्थित हरिहर संन्यास आश्रम, तद अंतर्गत हरिहर मंदिर को स्वाध्याय कक्ष में आत्रेय गोत्रीय, कौंडिन्य गोत्रीय अनि कौशिक गोत्रीय कर्ता परिवार द्वारा समायोजित श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को पंचम दिवस को दिवाकालीन सत्र में समुपस्थित छौं। इस पावन क्षण में समुपस्थित इस यज्ञ में गणेश को रूप में वर्णी भएर रहनुभएका गणेशज्यू, इस यज्ञ में आचार्यत्व निर्वहन गर्नुभएका परमानंद संस्कृत गुरुकुलम का सह प्रधानाध्यापक कृष्णदेव पांडेज्यू र इस सप्ताह ज्ञान महायज्ञ में श्रीमद् भागवत महापुराण को मूल पाठ पारायण करता आचार्य धर्मगत चापागाईज्यू, अन्य यस यज्ञ में वर्णी भएर आफ्नो आफ्नो कार्य निर्वहन गर्नुभएका ब्राह्मण गुरुदेवहरू र कर्ताको रूपमा दीक्षित भएर अग्र पंक्तिमा रहनुभएकी माताजीहरू, यस देवघाटमा परमात्माको स्वरूपको चिन्तन गर्दै आफ्नो जीवनलाई सार्थक गर्नको लागि आदिप्रयाग देवघाट धाममा निवास गर्नुभएका समस्त वानप्रस्थी सन्यासी सत्संगी मुमुक्षुगणहरू र भागवती कथालाई श्रवण गर्नको लागि विभिन्न स्थानबाट आउनुभएका समस्त श्रद्धालु भक्त मुमुक्षुगणहरू माताजी नजिकै आएर बस्नुभएको छ। कानले के भन्छ सुन्दैन, तर सुन्ने इच्छा छ। समस्त को हृदयमा विद्यमान सच्चित आनंद स्वरूप परमात्मालाई नमन गर्दै, यज्ञ पुरुष भगवान का चरणमा नमन गर्दै, ब्रह्मलीन गुरुजी महाराज का चरण युगल को स्मरण गर्दै, वर्तमान स्वामीजी महाराज का चरण में नमन गर्दै अब आज का केही प्रसंगहरू, आज झन् थोरै समय छ, 2:30 बजिसक्यो। जति हामीहरूले भ्याउँछौँ त्यो अनुसार के गर्छौँ, किनकि आज हामी पुग्नु छ अलि पर पुग्नको लागि दौडिनु पर्छ, नदौडिकन पुगिँदैन।
तर के गर्छौँ हामीहरू दौडिन्छौँ, के आपत्ति छैन। त पञ्चम दिवसका यी पावन प्रसङ्गहरूलाई हामीहरू श्रवण गर्दैछौँ। हिजो हामीहरूले धर्म, अर्थ, काम, मोक्ष चतुर्विध पुरुषार्थको मध्येमा हामीहरूले चिन्तन चर्चा गऱ्यौँ कि चतुर्थ स्कन्धमा धर्म, अर्थ, काम, मोक्षको बारेमा प्रतिपादन गरिएको छ। ती सबै श्रवण गरिसकेपछि राजा परीक्षितले सुखदेवजीलाई सोध्नुभयो, प्रियव्रतो भागवत आत्मा रामः कथं मुने गृहे रमतयन मूल कर्मबन्ध पराभव। यी प्रियव्रत नाम गरेका राजा अत्यन्त विरक्त थिए, भगवानका भक्त थिए, आत्मा राम थिए, आत्मामै रमण गर्थे। उनलाई रमण गर्नको लागि, खेल्नको लागि अन्य कुनै विषय वस्तुको, व्यक्तिको आवश्यकता थिएन। यस्ता विरक्त आत्माराम भगवानका भक्त भएका प्रियव्रत नाम गरेका राजा गृहस्थ आश्रममा प्रवेश कसरी गरे अनि यो राज्यलाई उनले कसरी सम्हाले? किनकि गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि अनेक प्रकारका प्रपञ्चहरूको कारणले गर्दा स्वस्वरूपको विस्मृति पनि सम्भव हुन सक्छ। त्यसलाई पनि ध्यान नगरिकन गृहस्थ आश्रममा प्रवेश गरेर राजपाटको त्यो व्यवहार कसरी सम्हाले भनेर राजा परीक्षितले सुखदेवजीलाई सोधिसकेपछि सुखदेवजीले भन्नुभयो, पिताजीहरू अनि गुरुहरूले के गर्नुहुन्छ? पिता गुरुहरूले कुन शिष्यलाई अनि कुन पुत्रलाई उत्तराधिकारी बनाउने भनेर चयन गर्नुहुन्छ। त्यो चयन गर्ने क्रममा धेरै थिए पुत्रहरू, तैपनि प्रियव्रत नै यहाँ के भन्नुभयो? राजा बनाउनु। त्यसमा कारण के थियो त भन्दा राज्य सम्हाल्नको लागि उहाँ नै योग्य हुनुहुन्थ्यो। पहिला परीक्षा गरेर सबैलाई हेर्नुभयो को योग्य छ भनेर। दृष्टान्तको माध्यमले हजुरहरूले सम्झिन सक्नुहुन्छ। एकजना कुनै बल्लभदास नाम गरेका श्रेष्ठ व्यक्ति हुनुहुन्थ्यो। श्रेष्ठी भनेको धनाढ्य व्यक्ति, साहुकार, सेठ हुनुहुन्थ्यो। बल्लभदासजीको ठुलो व्यापार धन्दा थियो, पुस्तौँ चल्दै आएको। अब उहाँका पनि 3 भाइ छोरा थिए। एउटाको नाम थियो कृष्णगुप्त, अर्काको नाम थियो श्रीकान्त अनि कान्छाको नाम थियो शिवकान्त। जेठाको नाम कृष्णगुप्त, माइलाको श्रीकान्त अनि कान्छाको शिवकान्त, 3 भाइ थिए। 3 भाइलाई आफ्नो व्यापारको उत्तराधिकारी, आफ्नो सम्पत्तिको उत्तराधिकारी कसलाई बनाउने? बल्लभदासजीले पनि निर्णय गर्न सक्नु भएको थिएन कसलाई बनाउने भनेर। अब समय आइसकेको थियो, किनकि उत्तरार्धको समय आयो, धर्मपत्नीको मृत्यु भइसकेको थियो। अब मेरो पनि कतिखेर हो थाहा छैन, मर्नु छ निश्चय, भोलि कि पर्सि, भोलि हो कि पर्सि हो, निश्चय जानु छ। त्यो भएको कारणले गर्दा उहाँले पनि परीक्षा लिन प्रारम्भ गर्नुभयो कि कुन पुत्र योग्य हुन्छन् त उत्तराधिकारीको लागि भनेर। 3 भाइलाई बोलाउनु, 3वटै भाइलाई आफू बसेको ठाउँमा बोलाएर, अनि यो अलि पुराना जमानाको कुरा हो है, फेरि आजभोलिको भन्नु होला। अनि पिताजीले बोलाएर छोराहरूलाई के गर्नुभयो? 10-10 हजार दिनुभएछ। 10-10 हजार दिएर उहाँले भन्नुभयो, उहाँको ठुलो गोदाम थियो, घरमा व्यापार धन्दा सामान आइरहन्थे माल। अनि खाली भएको त्यो गोदाम देखाएर उहाँले भन्नुभयो कि यो पैसा लिएर बजारमा जाओ तिमीहरू, अनि त्यसपछि तिमीहरूले के गर, यो हललाई, यो गोदामलाई, यो कोठालाई क्रमशः भर्दै जा। भनिसकेपछि जेठा छोरा कृष्णगुप्त नाम गरेका उनी बजारमा गए। बजारमा गएर हेरेको सायद उही कार्तिक मङ्सिरतिर गएछन् कि बजारतिर, धान झाँटेर परालको खुब टौवा समूह बनाएर राखेका रहेछन्। अनि त्यही परालको भाउ सोधे, सस्तो पनि रहेछ, अलिकति पैसा बच्छ पनि पिताजीले दिएको मध्येबाट। अनि उनले के गरे, त्यही पराल किनेर अनि ल्याएर त्यो गोदाम भरिदिए। भरिसकेपछि पिताजीलाई गएर बोलाए, पिताजी मैले त्यो गोदाम भरेको छु, हजुर हेर्न हिँड्नुहोस् भनेर भनिसकेपछि पिताजी आएर हेर्नुभयो। हेरेपछि पुरै भरिएको थियो, खाली ठाउँ थिएन।
अनि पिताजीले भन्नु, बाबु तिमीले राम्रो काम गरेछौ, अब के गर, यसलाई कहीँ बाहिर निकालिदियो, हटाइदियो यसलाई, राम्रो काम गरे, निकालिदिनु लगाउनु। जेठा छोराले ल्याएको पराल कहीँ बाहिर निकालिसकेपछि अब माइला छोराको पालो आयो। माइलाको नाम थियो श्रीकान्त। अब श्रीकान्तको पालो आयो अनि उनी पनि गए बजारमा। बजारमा गएको त्यो बेलामा बजारमा कपासको खेती हुन्छ नि कति, त कपास बजारमा आएको रहेछ। अनि उनले बुझे कि अहिले कपास सस्तो छ, अलि पछि यसको भाउ बढ्छ, अहिले लगेर यो कपासलाई लगेर त गोदाममा भरे भने अनि पछि महँगो भएको बेलामा बेच्नु पर्ला, फाइदा हुन्छ भनेर त्यही कपास किनेर ल्याएर के गरे, उनले पनि त्यो खाली भएको गोदाम भरिदिए। भनेर आफ्नो पिताजीलाई बोलाए। पिताजीलाई बोलाएर भन्छन्, मैले गोदाम भरेको छु, हेर्न आउनुहोस् भनेपछि पिताजी आउनुभयो। आएर हेर्नुभयो, भरिएको थियो, ठिक छ। अनि पहिला झैँ उहाँले पनि भन्नुभयो, यो पनि अब निकाल, खाली गरे। खाली गर्न लगाइसकेपछि उनले पनि त्यो कपासलाई त्यहाँबाट निकाले, खाली गरे। अब पालो कसको आयो? कान्छा छोराको शिवकान्तको पालो आयो। उनले सोचे, पिताजीले निकाल्न भन्नुभएको होइन, पिताजीले भर्न भन्नुभयो। पहिला दाजुले भरेको पनि निकाल्न भन्नुभयो, जेठा दाजुले, अनि माइला दाजुले भरेको पनि निकाल्न भन्नुभयो। अब मैले यस्तो चिजले भर्नु पर्यो कि ताकि पिताजीलाई निकाल भन्न नपरोस् भनेर उनी बजारमा गए। अनि बजारमा गएर एउटा दियो किने, दियो किनेर बाती किने, त्यसपछि घिउ किने। अनि घिउ किनेर अनि एउटा सुगन्धित इत्र ल्याएर उनी के अरे सफाई गरेको त्यो गोदाममा ल्याएर बिचमा राखेर दियो बालिदिए। अनि त्यो इत्र सबैतिर छरिदिए। त्यो 10,000 को कुरै छोड्नुहोस्, 100-150 काम बन्यो त्यहाँ पनि, धेरै खर्च। अनि त्यसपछि ल्याएर उनले के गरे, दीप प्रज्वलन गरिसकेपछि कोठा पनि भरियो प्रकाशले, सुगन्धित पनि भयो। अनि पिताजीलाई गएर बोलाए। पिताजीलाई भने कि कोठा गोदाम मैले भरेको छु पिताजी, हजुर हेर्न आउनुहोस् भनेपछि पिताजी आउनुभयो। वल्लभदासजी लौरो टेकेर आउनु टुकुर। त्यहाँ आएर यसो हेरेको, जताततै प्रकाशले भरिएको छ, प्रकाशित छ अनि सुगन्धित पनि छ। भित्र मनबाटै उहाँ प्रसन्न हुनुभयो, निश्चय गर्नुभयो कि उत्तराधिकारी बन्न योग्य यही छ भनेर वल्लभदासजीले के गर्नु, आफ्नो व्यापारको, आफ्नो कार्यको उत्तराधिकारी कनिष्ठ पुत्र शिवदत्तलाई नियुक्त गर्नुभएको थियो। अनि त्यो व्यापार धन्दा आरामले राम्रोसँग धेरै समयसम्म चलेको थियो। भन्न खोजेको मतलब यो त एउटा दृष्टान्त। जसरी गुरुहरूले, पिताजीहरूले पनि के गर्नुहुन्छ, व्यक्ति योग्य छ कि छैन मोहमा परेर होइन, यसले चलाउन सक्छ कि सक्दैन, यसको स्वभाव वृत्ति कस्तो छ, तो हेरेर जसरी उत्तराधिकारी चयन गर्नुहुन्थ्यो त्यस्तै गरी यहाँ पनि अनेक प्रकारका पुत्रहरू अन्य हुँदै पनि पिताजीले के गर्नुभयो, यहाँ प्रियव्रत नाम गरेका आफ्ना पुत्रलाई, उनलाई नै के बनाउनुभयो, राजा बनाइदिनु भयो। अनि परमात्माको भक्त हुँदै पनि, आत्मा राम हुँदै पनि पिताजीको आग्रहलाई स्वीकार गरेर प्रियव्रत के बन्नुभयो, राजा बन्नु। अनि प्रियव्रत राजा यतिका समर्थ बलशाली, उहाँले के गर्नुभयो, राजा बनेर केही समय बितिसकेपछि बसेर चिन्तन गर्नुभयो, दिन हुन्छ यो त ठिक छ, दिनमा व्यक्तिहरू कुनै न कुनै आफ्नो कार्यमा व्यस्त हुन्छ, तर रात्रि किन हुन्छ? रात्रिमा त सबै सुतेर के गर्छन्, समययापन गर्छन्। त्यही भएर के भनेको, जम्माहो 100 वर्ष आयु नरको 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो 15 गयो वृद्धमा, बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी, गइगो शून्य रह्यो कौन बखतमा, बस्छौ ठुलो भोग गरी। 50 त जाने रहेछ त रात्रिमा। अनि प्रियव्रत नाम गरेको राजाले पनि सोच्नुभयो, रात्रि किन हुन्छ, रात्रि नहुने हो भने त व्यक्तिहरू के न के काममा लाग्थे, यो ठिक होइन भनेर भगवान सूर्यको रथको साथमा आफूले पनि रथ लिएर के गर्नुभयो, हिँडिरहनुभयो। भगवान सूर्यलाई अस्त हुन दिनु भएन। ज्यो समझवेन रथेन ज्योतिर्मयेन रजनीमपि दिनं करिष्यामि इति, सप्तकृत्वस्तरणिं अनुपर्यक्रामत् द्वितीय इव पतंगः। अर्को द्वितीय सूर्य जस्तो बनेर
दोस्रो सूर्य जस्तो भनेर प्रियव्रत आफ्नो रथमा चढेर के गर्नुभयो, यो पृथ्वीको भ्रमण गरिरहनु पर्यो। भ्रमण गर्दै गर्दा के भयो त, उहाँको जो रथ थियो, त रथका जी पाङ्ग्रा थिए, पाङ्ग्राले जहाँ खाल्टो बनायो ती समुद्र बने। 7 पटकसँग परिक्रमा गरेको, त 7 पटकसँग गर्दै गर्दा के भने, सप्त द्वीप बने अनि सप्त समुद्र बने। जसरी भगीरथ राजाको रथको पाङ्ग्राको माध्यमले त्यही खाल्टोबाट बगेकी भएर भागीरथी, भगीरथ रथ खातावच्छिन्न जलप्रवाह गङ्गा, गङ्गालाई भागीरथी भनिन्छ। त्यस्तै प्रकारले यहाँ पनि यिनी प्रियव्रत नाम गरेका राजाका ती रथको कारणले गर्दा अलग अलग द्वीप बने। हेर्नु त, जम्बू द्वीप, प्लक्ष द्वीप, सालमली द्वीप, कुश द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप, यिनीहरू के भने जहाँ जहाँ पहाड माथि उठ्यो माटो त्यो द्वीप बने। अनि जहाँ जहाँ ती पाङ्ग्राहरू हिँडेका थिए ती समुद्र बने, 7 समुद्र। त्यो 7 समुद्र के त भन्दा, एउटा समुद्र बन्यो अरे नुनेलो पानीको, नुन चाहियो नि त नुनको लागि नुनेलो पानी। त्यो समुद्रको पानी सुकाएर नुन बनाउने हो। बिचमा के यताउता गर्ला नि सोध, त्यो पानी सुकाउने बनाउँछ नुन। नुनेलो एउटा समुद्र बन्यो। अनि अर्को समुद्र बन्यो उहुको रसको बन्यो अरे, खुदोको बन्यो, खुदो उहुको रसको एउटा समुद्र बन्यो। अर्को रस बन्यो सोमरस, मदिराको पनि एउटा रस बन्यो। अनि अर्को बन्यो घिउको, अर्को बन्यो दुधको। यी सबैका समुद्र छन्। ती समुद्रबाट के हुन्छ, सप्लाई हुन्छ र अनि तत्त स्थानमा आउँछ। समुद्रै नबन्ने भए कहाँबाट आउँथ्यो? जसरी बिजुली आएको छ अहिले, यो कहाँबाट आएको छ? कहीँ न कहीँ यसको कन्ट्रोल, नियन्त्रण गर्ने कक्ष छ। त नियन्त्रण कक्षबाट भाँडा खोलिदियो भने आउँछ, बन्द गरिदियो भने। त्यसै गरी हेर्नुहोस् त, बालकहरूको कुनै पनि पशु पक्षीको, मनुष्यको बालकको जन्म भयो भने स्वतः माताको स्तनमा दुध आउँछ। त्यो कहाँबाट आयो? समुद्र छ वहाँ, क्षीरसागर। त्यो क्षीरसागरबाट यहाँ यसो के छ, सम्पर्क छ, कनेक्सन भएको कारणले गर्दा अनि परमात्माले के गरिदिनुहुन्छ, त्यहाँ सप्लाई गरिदिनुहुन्छ, यसलाई आवश्यकता छ भनेर। अनि बिस्तारै बिस्तारै त्यो बालक, त्यो पशु पक्षी दुधलाई छोडेर अन्नबाट, घाँसबाट, केसीबाट बिस्तारै बिस्तारै जीवित हुन थाल्यो भने अनि त्यहाँको सप्लाईलाई के गरिदिनुहुन्छ, कम गरिदिनुहुन्छ। अनि बिस्तारै बिस्तारै पुरै अन्न खाएर जीवित हुन थाल्यो भने बन्दै गरिदिनुहुन्छ। त्यो सबै के छ, उहाँको हातमा छ। त्यही भएर दुधको पनि समुद्र बन्यो, घिउको समुद्र बन्यो, मोहीको समुद्र बन्यो, अनि मिठो पानीको पनि समुद्र बन्यो। यी सारा कार्य प्रियव्रत नाम गरेका ती राजा क्रमशः हिँड्दै गर्दा यस्तो प्रकारका समुद्रहरू, द्वीपहरू बने। ती प्रियव्रत नाम गरेका राजा के थिए? तेजस्वी थिए, भगवान सूर्य जस्ता वर्चस्वी थिए। उनको प्रसङ्ग अनि आग्नेन्द्र नाम गरेका राजाको पनि यो पञ्चम स्कन्धमा चरित्र आएको छ। अब चरित्रको हामीले के गर्ने त भन्दा शीर्षक भन्दै जाने। अनि राजा नाभिको पनि यहाँ चरित्र आएको छ। अनि राजा नाभि अनि साथमा आएर ऋषभदेवको पहिला प्रसङ्ग चलेको थियो नि। यहाँ अवतारको बारेमा, 24 अवतारको बारेमा ऋषभदेवको पनि प्रसङ्ग आएको थियो। उहाँ नै ऋषभदेव जैनहरूको प्रथम तीर्थङ्कर भनेर आउनुभएको राजा ऋषभदेवको प्रसङ्ग। अनि ऋषभदेवले राज्य शासन आदि गरेको पनि प्रसङ्ग। अनि ऋषभदेवका धेरै छोराहरू, 100 भाइ छोरा। 100 भाइमा ज्येष्ठ पुत्र थिए राजा ऋषभदेवका पुत्र भरत। उनै भरत राजाले राज्य गरेको भएर यसलाई भारतवर्ष भनिन्छ। भरत राजाले राज्य गर्नुभन्दा पहिला यो देशको वर्षको नाम के थियो? अजनाब खण्ड। भारतवर्ष थिएन, अजनाब खण्ड थियो। त्यही अजनाब खण्डको नाम भरत राजाले राज्य गरेको भएर के भन्यो? भारतवर्ष। येषां खलु महायोगी भरतो ज्येष्ठ श्रेष्ठ गुण आसीद येन इदं वर्षं भारतम इति व्यपदिशन्ति। ती ज्येष्ठ श्रेष्ठ गुणले युक्त भएका भरत राजाले राज्य गरेको कारणले गर्दा यो देशको नाम के रह्यो? भारत। भा को अर्थ हो ज्ञान, भा को अर्थ हो प्रकाश,
जुन देशका वासीहरू, जुन देशका निवासीहरू ज्ञानमा अनि प्रकाशमा रत छन् त्यसलाई भनिन्छ भारत। त्यो यो के हो? कर्मभूमि, साधना ध्यान गर्ने भूमि, देवभूमि, अरू भोगभूमि भनेर प्रतिपादन गरेको छ। त्यही भएर सकेसम्म समुद्र तरेर नजानु है भन्ने कुरा पनि छ। समुद्र तरेर गइसकेपछि फेरि आएर के गर्नुपर्छ? प्रायश्चित गर्नुपर्ने कुरा छ। अङ्ग बङ्ग कलिङ्ग इत्यादि इत्यादि गरेका देशहरू छन्, त्यहाँ पुगेर आएर प्रायश्चित गर्नुपर्ने हुन्छ। त्यसलाई भारतवर्ष भनिएको छ। अनि ऋषभदेवका 100 भाइ छोरा ऋषभदेवजीले पनि सोच्नुभयो, मैले पनि धेरै समयसम्म राज्य गरेँ, सारा भयो, अब म पनि वानप्रस्थ आश्रमतिर प्रस्थान गर्नुपर्छ। त्योभन्दा पहिला आफ्ना उत्तराधिकारी पुत्रहरूलाई शिक्षा दीक्षा दिएर अनि बल्ल जानुपर्छ भनेर एक दिन के गर्नुभयो? जसरी वल्लभदासजीले आफ्ना 3 भाइलाई बोलाउनु भएको थियो, त्यसै गरी यता ऋषभदेवजीले पनि सबै 100 भाइलाई के गर्नुभयो? एक ठाउँ बोलाउनु। एक्लै बोलाउने भने फेरि त्यसलाई केही मलाई केही हो कि भन्ने पनि हुन्छ। त्यो भएर के गर्नु? उहाँले एकैपटक बोलाउनु हो, एउटा त्यो पनि हुन्छ। अनि कतिपय व्यक्तिहरूको के पनि हुन्छ भनेदेखि सिद्ध बुढा पुराना महात्माहरूको प्रचलन के हुन्थ्यो भने एकजनालाई खुस्स बोलाउने अनि खुस्स बोलाएर उसलाई केही दिने, हे कसैलाई नभनेछ है दिने। अनि अर्कोलाई नै बोलाउने, अर्कोलाई पनि त खुस्स दिने, कसैलाई नभनेछ है दिने सबैलाई। अनि सबैलाई के भन्ने? कसैलाई नभनेछ भनेपछि के दिए। त्यस्तो पनि के हुन्थ्यो? महात्माहरूको प्रचलन हुन्थ्यो। तर यहाँ के गर्नुभयो ऋषभदेवजीले? त देखिने गरी होइन नि, चुप्पुको पारिदिने। अनि ऋषभदेवजीले के गर्नुभयो? आफ्ना 100 भाइलाई नै बोलाएर अनि त्यसपछि गएर शिक्षा दिन थाल्नुभयो। उहाँले भन्नुहुन्छ, बाबु हो, यो शरीर केवल खान पिउन विषयको उपभोग गर्नको लागि मात्रै होइन है, ख्याल गर्नु। नायम देहो देह भाजाम निर्लोके कष्टान कामान न रहते बिडभुजा में तपो दिव्यम पुत्र कायेन सत्वम शुद्धेद्यस्माद् ब्रह्म सौख्यम त्वरंतम महत् सेवाम द्वारमाहुर्विमुक्तेस्तमो द्वारम योषिताम संगी संगम महान्तस्ते समचित्ताः प्रशांता विमन्यवः सुहृद साधवो ये। यो शरीर केवल अन्य सामान्य विषय भोग आदिको विषयको उपभोग गरेर समापन गर्नको लागि होइन, यो त त्यो परम तत्त्वलाई साक्षात्कार गर्नको लागि बहुमूल्य शरीर हो, यो बहुमूल्य जीवन हो। यसको दुरुपयोग नगर्नु। अनि ठुला व्यक्तिहरूको सन्त महात्माहरूको सङ्ग गर्नु, सेवा गर्नु। सन्त महात्माहरूको विद्वानहरूको सेवा सङ्ग गर्यो भने त्यो स्वर्गको द्वार, मुक्तिको द्वार खुल्छ। अनि कामको व्यक्तिहरूको, विषयासक्त व्यक्तिहरूका साथ सङ्ग गर्यो भने त्यो नरकको द्वार हुन्छ। र सावधान हुनु। मुक्तिमिच्छसि चेत् तात विषयान् विषवत्यज दयार्जवम क्षमाम शौचम सत्यम पीयूषवद भज। अष्टावक्रमा आएको प्रसङ्ग होइन। त्यही अनुसार यहाँले उपदेश दिनुभयो, हे तात, हे पुत्र, मुक्तिम इच्छसि चेत, चेत यदि इच्छा छ भने है, छैन भने होइन। मुक्तिम इच्छसि चेत, यदि मुक्तिको इच्छा गर्छौ बाबु तिमीहरूले, त्यो निरतिशय सुखलाई प्राप्त गर्ने इच्छा गर्छौ भने, नभए डुबिरहने घुमिरहने भने त कुरा अलगै छ। बिचरा त्यो सुँगुरले बुङ्गुरले के भनेको थियो? देवर्षि आउनुभएको थियो नि उसलाई भन्नको लागि, नालीमा आनन्द लिइरहेको थियो। देवर्षिलाई दया आयो, दया आइसकेपछि भन्नु, भाइ, उसले भन्छ, हजुर के छ विचार, जाउँ स्वर्गतिर? अन्त होइन, अहिले त नजानी, भर्खरै विवाह गरेको छु, अहिले कहाँ जाने, अहिले पछि जाउँला, अलि पछि आउनु होला, म जान्छु भनिसकेपछि अनि देवर्षि फेरि घुम्दै घुम्दै पछि आउनु। पछि आइपुगेपछि त अब भर्खरै सन्तान हुनेवाला छन्, भइसकेपछि मुख देखेर जाउँला, अहिले जान्न, पछि जान्छु। देवर्षि पनि फेरि पछि परेपछि छोड्नु भएन। अनि फेरि आउनुभयो, आइसकेपछि भन्छ भर्खरै सानो छ त्यो जन्मेको, त्यो अलिक ठुलो होस् त्यसपछि जाउँला। ठुलो भइसक्यो होला भनेर देवर्षि आउनुभयो, आइसकेपछि उसले भन्छ ठुलो भयो, अब त्यसको विवाह गर्न सोचेको छु। विवाह गरेपछि बुहारी ल्याउनु पऱ्यो नि घरमा, सुन्छ।
त्यसपछि बल्ल जाउँला अहिले जान्न भनिसकेपछि देवर्षि फेरि फर्केर जानुभयो। बुहारी पनि ल्यायो, बुहारी पनि ल्याइसकेपछि अब फेरि नातिको मुख हेर्नु पर्यो, नातिनीको मुख हेर्नु पर्यो इत्यादि भन्दा भन्दै धेरै समय भइसक्यो। देवर्षिले भन्नुभयो मलाई धेरै घुमाइस् भाइ, तेरो के विचार छ जान्नस् भन्दै गर्दा उसले भन्यो म जान त जान्छु, तर एउटा मलाई जिज्ञासा लागेको छ। के हो भन् त भन्दै गर्दा त्यो सुँगुरले के भन्न थाल्यो, देवर्षि म जहाँ छु, जो खाएको छु, जो पिएको छु, यो वहाँ हजुर कहाँ पाइन्छ कि पाइन्न, जहाँ हजुरले लिएर जाँदै हुनुहुन्छ स्वर्गमा भन्दै गर्दा देवर्षिले भन्नुभयो ए भाइ वहाँ त खाना पनि पर्दैन, जान पनि पर्दैन। खाना पनि पर्दैन, जान पनि नपरेपछि त यो नालीको वहाँ व्यवस्था बनाउनै पर्दैन, छँदै छैन, यो त पाइँदैन भनेपछि यति सारा घुमाउँदा पनि अन्तिममा गएर उसले के भने यो पाइन्न भने म त जान्न भनेर त त्यहीँ बस्यो। यदि त्यसै गरी बस्ने हो भनेदेखि बाबु ठिक छ, यदि तिमीहरूले मुक्ति चाहन्छौ भनेदेखि सावधान, मुक्तिमिच्छसि चेत तात विषयान विषवत् त्यज। विषयलाई के गर्नु, विष झैँ परित्याग गर्नु। अनि विषयहरूलाई विष झैँ परित्याग गर्ने हो भने के गर्ने त पिताजी, के गरौँ भन्दै गर्दा उत्तर के दिनुभयो उहाँले, दयार्जवम क्षमाम शौचम सत्यम पीयूषवद् भज। दया, आर्जव भनेको सरलता, क्षमा कसैले गल्ती गर्यो भने पनि के गर्नु, क्षमा गर्नु। तो दयार्जवम क्षमाम अनि शौचम, शौच भनेको पवित्रता, आभ्यन्तर पवित्रता अनि बाहिरी पवित्रता। सत्यम पीयूषवद् भज, सत्यको पनि के गर्नु, अमृत चाहिँ भजन गर्नु। त्यो भजन गर्यौ त्यसरी भने तिम्रो के हुन्छ, कल्याण हुन्छ। बद्धो हि को यो विषयानुरागी का वा विमुक्तिर्विषये विरक्ति को वास्ति घोरो नरक स्वदेह तृष्णाक्षय स्वर्गपदम किमस्ति। बन्धन भनेको के हो भनेर सोध्दैछन् भारतादि गरिएका पुत्रहरूले। अनि ऋषभदेवजीले पिताजीले भन्नुहुन्छ विषयानुरागी, जो विषयमा अनुरक्त भएको छ त्यही के हो, बन्धन हो। कोही रस्सीले जन्जिरले बाँधेको मात्रै बन्धन है। बद्धो हि को यो विषयानुरागी, विषयमा जो अनुरक्त छ त्यो बन्धनमा पर्छ, त्यो बन्धनको कारण। त्यसो भए पिताजी मुक्तिको कारण के हो, कावा विमुक्तिर्विषये विरक्ति, विषयबाट विरक्त हुनु त्यो नै के हो, मुक्तिको कारण हो। अनि पिताजी यो स्वर्गको बारेमा नरकको बारेमा खूब चर्चा हुन्छन्। त्यो स्वर्ग भनेको के हो, नरक भनेको के हो, यही पञ्चम स्कन्धमा अगाडि गएर आउँछन् सबै। नरक कस्ता कस्ता कर्म गर्ने व्यक्ति कहाँ कहाँ जान्छन् भन्ने कुरा सबै आउँछ। तर त्यो धेरै नभनौँला, फेरि डर लाग्छ। डराउने कुरो त गर्नु भएन नि। त्यही भएर आचार्यले के भन्नुभएको छ, प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् तदेव वक्तव्यम वचने का दरिद्रता। मिठो बोलेर कोही प्रसन्न हुन्छन्, तृप्त हुन्छन् भने मिठै बोलिदिनु अरे। तर मिठो यति मिठो नबोल्नु कि फेरि चिफ्लाएर पल्टादिनु होला नि। ठिक्कको मिठो बोल्नु। वचने का दरिद्रता, बोल्नुमा के दरिद्रता गर्नु, मिठै बोल्नु भन्नुभएको छ। त्यही यहाँ पनि नरक आदिका चर्चा आएका छन्। ती नरक आदिका चर्चा धेरै नगर्नु, फेरि नमिठो हुन्छ। त्यो भएर उनीहरूले सोध्दैछन् पिताजीलाई, को वास्ति घोरो नरक, घोर नरक क। पिताजी घोर नरक के हो भनेर भन्दै गर्दा पिताजीले के भन्नुभयो, के भन्नुभयो, अरू केही भन्नु भएन। स्वदेह, आफ्नै शरीर हो। घोर नरक भनेको के हो, आफ्नो शरीर हो। किनकि नरकमा के सुनेका छौँ हामीहरूले, जसले पाप कर्म गर्छ पाप कर्मको फल दुःख भोग्नको लागि नरकमा जाने हो भन्ने सुनेको कि होइन। अनि यो शरीरले के सुख दिएको छ, जन्मेदेखि लिएर मर्ने बेलासम्म दुःखै दिएको छ, सताएको छ, अय्यु गर्ने बनाएको छ, आछु भन्ने बनाएको छ। सबै दुःख दिएको कसले, यसैले। त्यही भएर घोर नरक भनेको के हो भनेर सोध्दै गर्दा पिताजीले के भन्नुभयो, स्वदेह। बाबु अर्काको शरीर पनि नहेर, आफ्नै। तर सिधै भन्दै गर्दा त हो जस्तो लाग्दैन। अनि पिताजीले भन्नुभयो, बाबु यदि तिमीलाई विश्वास लाग्दैन भने यो कसरी बनेको, यसका सामग्री के हुन्, त्यसको बारेमा चिन्तन चर्चा गर त भनेर भन्दै गर्दा अनि चिन्तन सुनाइदिनु भयो पिताजीले।
कसरी बनेको भनेर सामग्रीहरूको बारेमा प्रतिपादन गर्नु। के भन्नुभयो सामग्री? हड्डी का टुकुरा रसाई रसले जोर्नी नसाले कसी मासुले उही माथि लिम्सी उसमा मासी र बोसो घसी त्यसैमा गिदी रक्त वीर्य छिटियो त्यही रासयो देह हो चाट्लान काग कुकुरले भनी यही छाला मोडेको छ यो अस्ति मांस रुधिर स्नायु मज्जा इत्यादि इत्यादिको थुप्रो हो यो, त्यसैबाट बनेको हो अनि सदा सर्वदा मलिन भइरहन्छ। त्यस कारण यसैले दुःख दिन्छ र घोर नरक के हो? यही हो, त्योभन्दा अरू केही पनि छैन। को वास्ति घोरो नरक स्वदेह तृष्णाक्षय स्वर्ग पदम किमस्ति। त्यसो भए स्वर्ग के हो त पिताजी भनेर सोध्दै गर्दा के भनिदिनु भयो? तृष्णाक्षय, तृष्णाबाट रहित हुनु। तृष्णाबाट रहित हुनु त्यो नै के हो? यो स्वर्ग हो भनेर अनेक प्रकारका उपदेशमा धेरै उपदेश दिनुभएको छ। यस्ता यस्ता उपदेशहरू सुनाइसकेपछि अनि त्यहाँ कति कति भाइहरू हुनुहुन्थ्यो, कतिलाई त के भयो? वैराग्य लाग्यो, त्यहीँबाट उठेर हिँडे। अनि कति कतिले फेरि अब राजपाट वैभव पनि सम्हाल्नु पर्यो, यता सम्हाल्न थाले। अनि यता ऋषभदेवजीले भन्नुभएको छ, बाबु गुरु पनि गुरु हुँदैनन् यदि त्यो स्वस्वरूपको अनुसन्धान गराएनन् भने, स्वजन पनि स्वजन होइनन्, माता माता होइनन्, पिता पिता होइनन्, अरू त छोडिदेऊ, ती देवता पनि देवता होइनन्, पति पनि पति होइनन्, यदि त्यो स्वस्वरूपको साक्षात्कार गराएनन् भने। गुरुर्न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सा स्यात् दैवं न तत्स्यान्न पतिश्च सस्यात् न मोचयेद्य समुपेत मृत्युम। यो मृत्युरूपी संसारबाट, मरणबाट जसले उद्धार गर्दैन, कल्याण गर्दैन भने ती गुरु पनि होइनन्, ती स्वजन पनि होइनन्, ती पिता पनि होइनन्, ती माता पनि होइनन्, ती देवता पनि होइनन्, अनि ती पति पनि। यदि संसारमै यही घुमाइरहन्छन् भने ती यिनीहरू होइनन्। यदि जसले कल्याण गर्छ ती को हुन्? बल्ल गुरु हुन्, पिता हुन्, स्वजन हुन् भनेर ऋषभदेवीले के गर्नुभयो? सारा चरित्र सुनाइसकेपछि अनि आफू विरक्त भएर, अब उत्तराधिकारी योग्य भएपछि त बस्न अधिकार छैन नि। उत्तराधिकारी योग्य भए भनेदेखि उनीहरूलाई आफ्नो जिम्मेवारी दिएर हिँड्नुपर्ने शास्त्रको नियम छ। त्यही नियमअनुसार ऋषभदेवजी पनि के गर्नुभयो? त्यहाँबाट वानप्रस्थ आश्रमतिर प्रस्थान गर्नुभयो। अनि यता भरतजी के भन्नुभयो? राजा बन्नु। भरतजी राजा बनेर आफ्ना सन्ततिहरूलाई जसरी पुत्र पौत्रहरूलाई पिताहरूले पाल्नुहुन्छ त्यसै गरी पालन गर्न थाल्नुभयो। केही समयसम्म राज्य गर्नुभयो। सारा राज्य गरिसकेपछि उहाँ पनि यो राज्य वैभवबाट सुख शान्ति आनन्द प्राप्त हुने रहन्छ भनेर अनि कहाँ प्रस्थान गर्नुभयो? पुलह आश्रमम प्रव्राज। पुलह आश्रमतिर प्रस्थान गर्नु। म्याग्दी जानुभयो उता, म्याग्दीतिर गएर पुलह आश्रममा बसेर के गर्न थाल्नुभयो? साधना। कालीगण्डकीको तटमा आएर स्नान गर्ने साधना गर्दै हुनुहुन्थ्यो। एक दिनको कुरा हो, कालीगण्डकीमा आएर स्नान नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्दै हुनुहुन्थ्यो। त्यही बेलामा कहीँबाट गर्भिणी मृगी पानी पिउनको लागि त्यहाँ आएकी। उनलाई देखेर माथिबाट बाघले के गर्यो? आक्रमण गरिसकेपछि उनी छलाङ लगाइने त्यहाँबाट। मृगीले छलाङ लगाउँदै गर्दा गर्भवती बच्चो निक्ल्यो, जन्म्यो। खाइसकेपछि पानीमा डुब्ने स्थितिमा थियो। भरतजीले के गर्नुभयो? उद्धार गरिदिनु भयो, ल्याएर तटमा राख्नुभयो। राखिसकेको फेरि मनले मानेन, मनले मानेन। यहाँ छोडिदिने हो भने फेरि अरू कसैले खाइदिन्छ कि केही गर्छ कि भनेर समातेर के गर्नुभयो? कुटीमा ल्याएर आउनुभयो। अब हेर्नु, दया पनि कति गर्ने भन्ने कुरा यहाँ थाहा हुन्छ। ठिक छ, त्यो मरणको अवस्थामा भएकोलाई निकालिदिएको भए त्यति काम थियो। त आफ्नो सुरक्षा आफै गर्थ्यो, केही गर्थ्यो। उहाँले के गर्नुभयो? कुटीमा लिएर आउनुभयो। अनि त्यसपछि ल्याइसकेपछि उसलाई कमलो कमलो घाँस के मनपर्छ, कता कताको के छ खोजेर ल्याएर दिन थाल्नुभयो। अनि त्यसपछि ऊ पनि काखमा आएर बस्न थाल्यो, काँधमा चढ्न थाल्यो, जब गर्न बसेको बेला माला खोज्न थाल्यो। इत्यादि इत्यादि गर्दै गर्दा पनि उहाँलाई के गर्यो? त्यो राम्रो लाग्यो, आनन्द आयो त्यो बेलामा।
केही समयसम्म यस्तै प्रकारले जीवनयापन हुँदै थियो। हुँदै गर्दा एक दिन के भयो, त्यो जङ्गलमा यी मृगहरूको झुन्ड समूह आयो। त्यो समूहलाई देखिसकेपछि त्यो मृगको पाठो हो कि के हो त्यो, बच्चो के गरौँ, आफ्नो समूह आफ्ना जातिलाई देखिसकेपछि त्यही समूहमा लागेर गयो। अन्त्य यामति सा गति, अन्तिममा जस्तो प्रकारको बुद्धि हुन्छ त्यस्तै प्रकारको गति भएको भएर यी भरत राजाले पनि हाय हाय भनेर के गर्न थाले, त्यही मृगको बच्चाको चिन्तन गर्दै गर्दै जहाँ सम्भावना थियो जङ्गलतिर खोज्न थाले, जहाँ कहीँ भए पो भेटिन्थ्यो, गयो आफ्नो समूहका साथ। कहाँ पुग्यो, नभेटिसकेपछि त्यसैको चिन्तन गर्दै गर्दै उनीको देहावसान भइसकेपछि पछि गएर फेरि मृग बनेर जन्मनु पर्यो। मृग बनेर जन्मे, त्यो पनि सारा भयो। भइसकेपछि फेरि तिनै पछि गएर आङ्गिरस गोत्र कुलको वंश खानदानमा कुनै ब्राह्मणको कुलमा अथ कस्यचित् द्विजवरस्य आङ्गिरस प्रवरस्य सम दम तप स्वाध्याय ध्यान त्याग सन्तोष तितिक्षा इत्यादि गुणहरूले युक्त भएको ब्राह्मणको कुलमा भरतजीको के भयो, जन्म भइसकेपछि पिताजी ब्राह्मणको कुलमा, पिताजी पनि ब्राह्मण हुनुहुन्थ्यो, सारा गर्नुहुन्थ्यो। अनि यी भरतलाई पढाउने प्रयास गर्नुभयो, औ पढ। अहिले यसले केही पनि धेरै प्रयास गर्दा पनि नपढिसकेपछि पिताजीले व्रतबन्ध गरिदिनु भयो। व्रतबन्ध गरिदिइसकेपछि कमसेकम गायत्री मन्त्र त जप्ला भनेर व्रतबन्ध गरिदिनु भयो। व्रतबन्ध गरिसकेपछि पनि भरतजीले सोच्नु भएको छ, त्यो नजानेर होइन नि, जानी जानी हो। हजुरहरूले अब कहिलेकाहीँ याद गर्नुभएको होला, छोराछोरीलाई सुतेको बेला उठाउनु भएन कि सुतिरहनु भन्नुभयो। अब पढ्न जाने ढिला भयो भने त उठाउनु भयो होला, कि उठाउनु भएन। अहिले त्यो उठाउने बेलामा के हुन्छ, यदि वास्तविक निदमै सुतेको छ भने उठाउन सजिलो हुन्छ। निदाएको हो भने, निदाएको होइन, निदाएको नाटक गरेको छ भने उठाउन मुस्किल गाह्रो हुन्छ। त्यसै गरी यहाँ पनि जड भरतजीले के गर्नुभयो, नजानेर होइन, जानी जानी मैले पढेँ अनि केही जान्ने भयो भनेदेखि म फस्छु भनेर के गर्नुभएको थियो भने जानी जानी नपढ्नु भएको पिताजीले खुब प्रयास गर्नुभयो, तैपनि भरतजीलाई पढाउन सक्नु भएन। अरू त छोडिदिनुहोस्, व्रतबन्ध गरिसकेपछि गायत्रीको मन्त्र पनि पढाउन सक्नु भएन, कण्ठस्थै भएन। नभइसकेपछि आफू जबसम्म हुनुहुन्थ्यो तबसम्म त खुवाउने पिलाउने इत्यादि इत्यादि गर्दै जानुभयो। अब यो कहानी प्रसङ्ग हजुरहरू सबैलाई थाहा छँदैछ, भनिरहनु पर्ने आवश्यकता त छैन, होइन। समय आयो, मातापिताजी जानुभयो। मातापिताजी गइसकेपछि अब भरतजीको जिम्मा कसको, दाजु भाउजूको जिम्मामा भयो। अब माता पिताजीले त जसरी कसरी खुवाउनु भएको थियो, भाउजूलाई असह्य भयो। असह्य भइसकेपछि यहाँ राख्नु हुँदैन, अब यिनलाई के गरिदिनु, बरु कतै छाप्रो बनाएर खेततिर राखिदिनु पऱ्यो भनेर अनि छाप्रो बनाएर ल्याएर खेतमा राखिदिएपछि भरतजी त के हुनुभयो, भरत मात्रै होइन, अब उहाँको एउटा विशेषण पनि थपिएको थियो, जड भरत। जड जस्तो भएको भएर के भन्यो, जड भरत। उहाँलाई त्यो कुटीमा ल्याएर राखिदिएपछि उहाँ चाहिँ प्रसन्न हुनु, वाह, घरमा बस्दै गर्दा त भजन गर्न अलिअलि व्यवधान हुन्थ्यो। अब यहाँ आइसकेपछि त कोही चिन्ता छैन, आनन्दले जो परमात्माको कृपाले दिनुहुन्छ त्यो खायो अनि परमात्माको भजन गर्यो, आनन्द आयो भनेर भजन गर्दै त्यहाँ के गर्नुभयो, बस्नुभयो। हुन त जिम्मेवारी खेती हेर्नको लागि भनेर लगाइदिनु भएको थियो। आनन्दले बसिरहनु भएको थियो। धेरै समय बित्यो। अब त्यही बेलामा यी रहुगण नाम गरेका राजा कहीँ सत्सङ्ग गर्नको लागि जाने गर्थे। राजा पालकीमा बसेर जान्थे। पालकी बोक्ने व्यक्तिहरू मध्येमा एउटा कोही बिरामी भयो। बिरामी भइसकेपछि अनि व्यक्ति खोज्नु पर्यो। जड भरतजी स्वच्छन्द रूपले विचरण गरिरहनु भएको थियो। जड भरतजीलाई देखेर ती पालकी बोक्ने व्यक्तिहरूले के गरे, जड भरतजीलाई नि लिएर गए। लिएर गइसकेपछि बोक्न लगाए। अब उहाँलाई त पानी के गर्नु, छानेर पिउनु अनि खुट्टा हेरेर राख्नु भन्ने सिद्धान्तलाई स्वीकार गरेर कहीँ प्राणीहरूको हत्या हुन्छ कि भनेर जड भरतजी आरामले यताउता हिँडिरहनु भएको थियो। त्यही बेलामा के भयो, त्यो पालकी हल्लिएर राजाको टाउको ठोक्यो इत्यादि इत्यादि के भयो। भइसक्यो राजा के भए, क्रोधित भए।
व्यङ्ग्य गर्दै भन्छन्, बारे बा त यस्तो दुब्लो पातलो डेढ हड्डीको मान्छे, जडबहादुर त मस्त हुनुहुन्थ्यो। दुब्लो पातलो डेढ हड्डीको मान्छे, बोक्न पनि सकेको छैन बिचरा भन्न अनेक प्रकारका व्यङ्ग्य गर्दै गर्दै गइसकेपछि अनि जडभरजीलाई असह्य भयो। यो सत्सङ्ग गर्नलाई भनेर हिँडेको राजा, पुण्य कमाउन भनेर हिँडेको पाप कमाउँदैछ, यसलाई सावधान गर्नुपर्छ भनेर के गर्न थाल्नु? त्वयोदितं व्यक्तमपि प्रलब्धं भर्तु समे स्याद यदि वीरभार गन्तुर्यदि स्यादधिगम्य बद्ध्वा पिबेति रासौ न विदां प्रवाद स्थौल्यं कार्श्यं व्याधय आधयश्च क्षुत्रिर्भयं कलिरिच्छा जरा च निद्रारतिर्मन्युरहं मदशुचो देहेन जातस्य हि मे न सन्ति। राजन, हजुरले जो कुरा गर्नुभयो पनि मोटो पातलो कालो गोरो इत्यादि इत्यादिका जो पनि कुरा गर्नुभयो, ती सबै धर्म कसका हुन्? शरीरका हुन्, प्राणका हुन्, मनका हुन्, ती मेरा होइनन्। त्यसले मलाई कुनै पनि प्रभाव पार्दैन। प्राणस्य क्षुत्पिपास्य द्वे मनस शोकमोहकौ जरा मृत्यु शरीरस्य षडुर्मिरहित शिव। यी भोक अनि प्यास प्राणका हुन्, अनि जरा मृत्यु हुने, मोटो हुने, पातलो हुने यो शरीरको धर्म हो। शोक र मोह यी मनका धर्म हुन्। पुण्य पाप कर्ताका धर्म हुन्। म त कुनै पनि होइन, त्योदेखि अतिरिक्त म को हुँ? आत्मा हुँ, शिव भनेर यो प्रसङ्ग भनिसकेपछि अनि रहुगण राजाका आँखा खुले, जागे, उनी झसाङ्ग भए। कस्त्वं निगूढश्चरसि द्विजानां बिभरसि सूत्रं कथमोऽवधूत कस्यासि कुत्रत्य इहापि कस्मात् क्षमाय नश्चेदसि नोत शुक्ल नाहं विशङ्के सुरराजवज्रान् नत्रक्षशूलान् नयमस्य दण्डात् नाग्न्यर्कसोम नीलपित्तपास्त्रा छङ्के भृशं ब्रह्मकुलावमानात्। कस्त्वं निगूढ सरसि, हजुर को हुनुहुन्छ? अत्यन्त गोपनीय रूपमा यो जङ्गलमा भ्रमण गरिरहनु भएको छ। हजुरको काँधमा मैले जनै देखेँ, त्यो यज्ञोपवीत देखिसकेपछि मलाई डर लाग्यो। म कसैसँग पनि डराउँदैन। म इन्द्रको वज्रबाट पनि डराउन्न, भगवान् शङ्करको त्रिशूलबाट पनि डराउन्न, यमराजको त्यो दण्डबाट पनि म डराउन्न, अग्नि, सूर्य, चन्द्र, वायु इत्यादिबाट म कसैबाट पनि डराउन्न। तर ब्राह्मणको श्रापबाट म अत्यन्त डराउँछु। हजुर लुकेर छिपेर हिँड्नु भएको छ, को हुनुहुन्छ हजुर भनेर सोधिसकेपछि अनि बल्ल यता भरतजीले के गर्नुभयो? जड भरतजीले राजा रहुगणलाई अनेक प्रकारका उपदेशहरू दिनुभयो। हजुरले भन्नुभयो म पातलो पनि हुँदिनँ, म दुब्लो पनि हुन्न, म यस्तो पनि होइन, उस्तो पनि होइन भनेर सारा भन्नुभएको छ भनेर भन्दै गर्दा अनि जडभरतजीले भन्नुभयो, राजन तिमी मूर्ख छौ। विद्वानका साथ सङ्ग गरेर उठ्नी बस्नी गरेर कुरा त गर्न जानेका छौ, तर बुझेको यही पनि छैन। भाइ यी सारा शरीरका प्राणका मनका धर्मले आत्मालाई छुँदैन भनेर भन्दै गर्दा ती राजनले के भनेका छन्? यहाँ दृष्टान्त दिएका छन् कि भात पकाउँदै गर्दा तलबाट आगो बालिन्छ, आगो बालिसकेपछि एउटा पात्र हुन्छ, त्यो पात्रभित्र जल हुन्छ, त्यो जलभित्र चामल हुन्छ, अनि त्यो बिस्तारै बिस्तारै त्यो आगाको प्रभाव पात्रमा गयो, पात्रबाट जलमा गयो, जलबाट चामलमा गएर चामल पाकेर भात हुन्छ त। जसरी त्यो अग्निको प्रभाव चावलसँग पुग्यो हो, त्यसै गरी बिस्तारै बिस्तारै शरीरका मनका प्राणका धर्महरू पनि आत्मालाई गएर छुन्छन् होला, प्रभाव पर्छ होला त्यहाँ भनेर रहुगणले भन्दै गर्दा यही बेला भन्नुभएको मैले है कुरा त राम्रा गर्न जानेछ, तर ती सावयव पदार्थ हुन्, आत्मा निरवयव पदार्थ हो। यो निरवयव पदार्थका साथ सावयव पदार्थको तुलना हुन सक्दैन। आत्माका साथ यिनीहरूको केही गरी पनि सम्बन्ध छैन। उहाँले भन्नुहुन्छ अकोविद कोविदवाद वादान वदस्यथो नातिविदाम वरिष्ठ न सूरयो हि व्यवहारमेनं तत्त्वावमर्शेन सहा मनन्ति। अकोविद कोविदवाद वादान, अकोविद भनेको तिमी अज्ञानी हौ, तैपनि विद्वानहरूका सँग भएर विद्वत्ताका जस्ता कुरा गर्न तिमीले जानेका छौ। यी सावयव शरीर प्राण आदिको र यो आत्माका साथ तुलना हुन सक्दैन। जसरी
सुखदेवीले भन्नुभएको थियो ती देवताहरूलाई, क्व काच क्व मणिर महान। त्यो अमृत अनि भागवती कथाको तुलना हुनै सक्दैन। कहाँको सिसा अनि कहाँको मणि। सिसाका साथ मणिको तुलना, सिसाका साथ मणिको विनिमय सम्भव छैन। तर तिमीहरू ठगिआऊ, छलिआऊ, जाऊ, दिन्न। श्रद्धालु बनेर, जिज्ञासु बनेर, पिपासु बनेर आएको भए सुनाउँथेँ मैले। व्यापारी बनेर आयो, बनिया बनेर आयो, विनिमयको भावले आयो, मैले दिन्न भनेर पठाउनु भएको थियो। त्यसै गरी यहाँ पनि जडभरतजीले के गर्नुभएको छ, राजा रहुगणलाई राजा भनेर होइन, सामान्य प्राणी हो भनेर के गरिरहनु भएको छ। भाइ राजा भनेको त के एउटा उपाधि नै हो, त्यो उपाधिलाई छोडिदियो भने के हो, समान। अनि अनेक प्रकारका रहुगण राजाका प्रश्नहरू अनि जडभरतजीका समाधान, विचित्र प्रकारका यहाँ समाधानहरू धेरै छन्। अब यो कहिले फुर्सद मिल्यो भनेदेखि शान्त भएर अरू सबैलाई छोडेर यो सप्ताह भनेर होइन, वर्षौँ दिनसम्म चल्ने कुनै सात्विक यज्ञ प्रारम्भ गरेर चिन्तन गर्दै गयो भने सम्भव हुन्छ। जति होला हाम्रो हरियो टिभीबाट हामीले प्रारम्भ गरेकै छौँ, हजुरले पनि सुन्न पाउनुहुन्छ इच्छा भएदेखि सुनिरहनु होला। त्यो अनि त्यसपछि भवाटवीको वर्णन, यो संसार रूपी जो जङ्गल भवाटवीको बारेमा पनि यहाँ जडभरतजीले राजा रहुगणलाई के भन्नुभएको छ, प्रतिपादन गर्नुभयो। घनघोर निलो गहिरो भवको दह देखि कहाले नयो मनगो। यो वन अत्यन्त घनघोर छ र निलो दह छ। भवाटवी, भव भनेको संसार, अटवी भनेको जङ्गल। अटव्यरण्यम विपिनम गहनम काननम वनम। यो अरण्य अत्यन्त घनघोर छ, त्यही भएर को दीर्घ रोगो भव एव साधो किमौषधम तस्य विचार एव। शिष्यले गुरुजीसँग गएर प्रश्न सोध्छन्, को दीर्घ रोग क, गुरुजी दीर्घ रोग, कहिल्यै पनि ठिक नहुने रोग के हो भनेर सोध्दै गर्दा गुरुजीले के भन्नु, भव एव साधो, हे साधो भव एव। भव भनेको संसार, संसार नै के हो, दीर्घ रोग। संसार भनेको के हो, जन्मिनु मर्नु, जन्मिनु मर्नु, कर्तृत्व भोक्तृत्व। यो म कर्ता हुँ, म भोक्ता हुँ भन्नु, जन्मिनु मर्नु, यही संसार हो। योभन्दा अरू केही पनि छैन संसार। को दीर्घ रोगो भव एव साधो। त्यो दीर्घ रोग हो भने गुरुदेव औषधि के हो त त्यसको, किम औषधम तस्य विचार एव। अरू केही पनि गर्नु पर्दैन, त्यसको औषधि के हो, विचार। विचार गर्नु पर्यो, के विचार गर्ने, म को हुँ, के छ अस्तित्व, निधिध्यासन गर्नु छ। आफ्नो स्वरूप जानेर भव सागर तर्नु छ। तिमीमा टाँसिएको छ अविद्या वासना बनी। हुन्न ज्ञान बिना मुक्ति, लाखौँ जन्म बिते पनि। यस्तो प्रकारले आफ्नो स्वरूपको बारेमा चिन्तन गर्यो भने त्यही चिन्तन नै के हो, किम औषधम तस्य विचार एव। विचार गर्नु यो नै के हो, औषधि हो भनेर यहाँ जडभरतजीले के गर्नुभयो, राजा रहुगणलाई धेरै प्रकारका यी विचारहरूको बारेमा प्रतिपादन गर्नुभयो। अब सारा गरिसकेपछि अनि अन्तिममा आएर यी नरकको बारेमा पनि थोरै थोरै वर्णन गर्नुभएको छ। किनकि यहाँ छन्, एउटा दुईवटा मात्र होइन, धेरै छन्। नरकानाम भगवन् किम देश विशेषात् अथवा बहिस्त्रिलोक्या आहोस्विद अन्तराल इति। राजा परीक्षितले सुखदेवीलाई सोध्नुभयो, यी नरक भनेको कोही देश विशेष हो कि, हामी जहाँ छौँ यसैमा छ कि, त्रिलोकीमै छ कि त्रिलोकीभन्दा बाहिर छ कि के हो त्यो भनेर सोधिसकेपछि अनि यता ऋषि सुखदेवजीले पनि भन्नुभएको छ, धेरै छन् राजन। अब यो बेलामा किन वर्णन गरौँ, तैपनि सोधिसकेपछि त किनकि त भन्नु पर्यो भनेर उहाँले भन्नुहुन्छ, तत्र एक नरक अनेक नरकान एक विंशति गणयन्ती। 21 छन् अरे सामान्य समाजमा के छन्, 21 हुन त प्रशस्त होला। तामिश्र, अन्धतामिश्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असीपत्रवन, सुकरमुख, अन्धकूप, कृमिभोजन, संदंश, तप्त सूर्मी,
वज्र कण्टक साल्मली वैतरणी पुयोद प्राणरोध विशेषण लालाभक्ष सारमेयादन अवीची अयः पान क्षारकर्दम रक्षो गणभोजन शूलप्रोत दन्दशूक अवट निरोध पर्यावर्तन सचीमुख इत्यादि इत्यादि गरिएका के छन् अनेक प्रकारका यी नरकहरू छन्। अब यहाँ ती कुन कुन कस्तो कस्तो प्रकारका कर्म गर्ने व्यक्तिहरू ती कुन कुन ठाउँमा जान्छन् भन्ने कुरा पनि बताइएको छ। किनकि भगवानले गीतामा के भन्नुभयो, ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। सत्वगुणले युक्त भएका सात्विक व्यक्तिहरू माथि जान्छन्। तर सत्वगुण के हुन्छ? सत्व भनेको के हो? हल्का। जो हल्का छ त्यो सात्विक हो। त्यही भएर हाम्रो पनि कहिलेकाहीँ शरीर हल्का भयो भने बुझ्नु होला सत्वगुण धेरै छ। जल्सी हुँदैन नि, कहिले हल्का हुन्छ, कहिले भारी हुन्छ, कहिले चञ्चल हुन्छ। अब हल्का भयो भने त्यो बेलामा बुझ्नु होला रज अनि तम के छन्? कम छन्, सत्वगुण धेरै छ, आधिक्य छ। यता जाउँ कि उता जाउँ कि यो गरौँ कि ऊ गरौँ कि भन्ने बनायो भने मान्नु होला रजोगुणको अधिकता छ। यता पनि नजाउँ उता पनि नजाउँ, अरूलाई पनि चुपचाप बस भनौँ, आफूले पनि नगर्ने अरूलाई पनि केही गर्ने, भोलि पढौँला भोलि सुनौँला के छ र, आज 5 दिन त 6औं दिन त भोलि बाँकी छ, भोलि सुनौँला भन्नु भन्यो भने के बुझ्नु होला? आयो त्यहाँ तमोगुण भन्ने कुरो बुझ्नु होला। त्यसले के गरिदिन्छ? आफ्नो स्वरूपलाई ढाकिदिन्छ र तमोगुणी तल, रजोगुणी बिचमा अनि सत्वगुणी माथि। त्यसमा धेरै चिन्तन चर्चाहरू। हल्का कुनै पदार्थलाई हजुरले छोडिदिनु भयो भने के हुन्छ? माथितिर उड्छ नि। अनि गरुङवाला छोडिदिनु भयो भने तल झार्छ, तमो। त्यस्तै प्रकारले जो सात्विक व्यक्ति छन्, पुण्य धेरै गरेका व्यक्तिहरू, तिनीहरू माथि स्वर्गतिर जान्छन् अथवा मुक्त हुन्छन्। त्यही भएर हेर्नुहोस् त, त्यो पानी पनि आगोमा तताउनु भयो भने बाफ बनेर हल्का बन्न बल्ल माथि जान्छ। त्यसले पनि के गर्नुपर्ने रहेछ? तपस्या, तप्नुपर्ने रहेछ। जबसम्म तपिँदैन तबसम्म माथि गइँदैन। माथि जानको लागि के गर्नु पर्यो? तप्नु पर्यो, तप्न तयार हुनु पर्यो। र मनसश्चेन्द्रियाणां च ऐकाग्र्यं परमं तप, मन र इन्द्रियलाई एकाग्र गरेर त्यो स्वरूपको बारेमा चिन्तन गर्नु, यही के हो? तप। तो सबै तल माथि जान्छन् भनेर एवं विधा नरका यमालये सन्ति शतश सहस्रश तेषु सर्वेषु एव सर्व एव अधर्मवर्तिनो। यी त सामान्य रूपमा गणना गरिएका हुन्। अझ के छन् त भन्दा प्रशस्त छन्। तिनै पनि के हुन्छन्? पुण्य भयो भने स्वर्गमा गएर बस्छन्। अनि भगवानले गीतामा के भन्नुभयो? छडे पुण्डे मर्त्यलोकम विशन्ति। पुण्य क्षण भयो भने यहीँ आएर बिसाउँछन् अरे, अनि पाप क्षण भयो भने पनि यहीँ आएर बिसाउँछन् अरे। चौतारी यही हो, भेटघाट गर्ने चौतारी यही हो। अनि यो यस्तो ठाउँ हो, यहीँबाट त्यो रोगको औषधि पनि गर्न सकिन्छ। औषधि गर्ने ठाउँ यो औषधालय हो। इहैव नरक व्याधे चिकित्सां न करोति य गत्वा निरौषधं देशं सरोगी किं करिष्यति। यो औषधि भएको ठाउँमा जसले औषधोपचार गरेन भने त्यो रोगी व्यक्ति औषधि नभएको ठाउँमा गएर के गर्ला? हाय हाय गरेर मर्ला। अरू के गर्ने त औषधि नभएको ठाउँमा गएपछि। त्यसै गरी स्वर्गमा गएका नरकमा गएका व्यक्तिहरू पनि के गर्छन्? यहीँ आउँछन्, सबै यहीँ छन् भनेर आचार्यले बताउनु भएको छ। त्यसका लक्षणहरू पनि छन्। हजुरले त बुझ्नु भएको छैन सबै? कताबाट आएका व्यक्ति कस्ता हुन्छन् भन्ने जान्नको लागि ती पनि लक्षणहरू आचार्यले बताउनु भएको छ। अब यहाँ त भन्नुपर्ने आवश्यकता छैन होला। स्वर्गबाट आएका को हुन्, नरकबाट आएका को हुन्, यदि चिन्न चाहनुहुन्छ भने त्यहाँ पनि के छन्? लक्षण छन्। अत्यन्त कोप कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम नीच प्रसंग कुलहीन सेवा चिन्हानि देहे नरक स्थितानाम। नरकमा बसेर आएका व्यक्तिहरूका शरीरमा यस्ता चिन्ह हुन्छन् अरे। अत्यन्त कोप भनेको थोरै साना साना कुरालाई लिएर रिसाउनु। अनि कटुका चाहिँ बाणी, बाणी कस्तो छ? एकदम कडुवा, अर्थात् बोल्यो कि पोल्यो यस्तो प्रकारको बाणी।
अनि दरिद्रता भनेको भएर पनि छैन, मसँग त केही पनि छैन, म त मरे। आद्य जगद्गुरु भगवान शङ्कराचार्य भन्नुहुन्छ को वा दरिद्रो हि विशाल तृष्णा, जो विशाल तृष्णाले युक्त छ त्यही व्यक्तिको दरिद्र हो। जो दरिद्र स्वभावको छ त्यो उताबाट आएको भन्ने कुरो जान्नु होला। कहाँबाट? नरकबाट। अत्यन्त कोप कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरम, दरिद्रता छ अनि स्वजनेषु वैरम, आफ्ना बन्धु बान्धवहरूसँग केही गरी मिल्दैन। हजुर, स्वजनेषु वैरम, आफ्ना बन्धु बान्धवसँग वैरी दुश्मनी छ। अनि आफ्ना बन्धु बान्धवसँग दुश्मनी गर्यो भने कोसँग गफ गर्छ, कोसँग बस्छ, कोसँग उड्छ? नीच प्रसङ्ग, नीच व्यक्तिहरूसँग बस्ने उठ्ने गर्छ। कुलहीन सेवा, कुलबाट हीन रहित भएका व्यक्तिहरूसँग सङ्ग गर्छ, उठ्ने बस्ने। यस्ता यस्ता चिन्ह देख्नुभयो भने ती व्यक्तिहरू पाताल लोकतिरबाट आएका भन्नु पर्यो। नरकबाट आएका भन्ने कुरो के गर्नु होला, जान्नु होला। अनि स्वर्गबाट आएका कस्ता हुन्छन् त लक्षण? न स्वर्गस्थितानां इह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे, दान प्रसङ्गो मधुरा च वाणी देवार्चनं ब्राह्मणतर्पणं च। चत्वारि चिह्नानि वसन्ति देहे, चारवटा चिन्ह हुन्छन् अरे त्यो शरीरमा। चिन्ह भनेको लक्षण हुन्छ। दान प्रसङ्ग, दान गर्न पायो भने खुसी हुन्छ अरे। मधुरा च वाणी, अनि वाणी कस्तो छ त भन्दा मधुर छ। मधुर भनेर फेरि आइसियो गइसियो भनेर चिप्लाउने पल्टाउने खाले होइन नि, दया गर्ने खाले, परोपकार। कुनै कुनै व्यक्तिको यस्तो हुन्छ कि आपत्ति विपत्तिमा परेको व्यक्तिलाई केवल वाणीले पनि धेरै सहयोग हुन्छ, सहायता हुन्छ, शीतलता प्रदान गर्छ। तो दान प्रसङ्गो मधुरा च वाणी देवार्चनं ब्राह्मणतर्पणं च, देवताहरूको के गर्छ? देवता ब्राह्मणहरूको अर्चन गर्छ, ब्राह्मण साधु सन्यासीहरूलाई तृप्त गर्छ। यदि यस्ता प्रकारका कर्महरू गर्छ भने त्यो व्यक्तिलाई के मान्नु? माथिबाट आएको भन्ने कुरा जान्नु। ती सारा लक्षणहरूको बारेमा पनि यहाँ प्रतिपादन गर्दै गर्दै अब पञ्चम स्कन्धलाई हामीले यहीँ विश्राम गर्छौँ है। अब पञ्चम स्कन्धमा प्रियव्रत नाम गरेका राजा, आग्नेन्द्र नाम गरेका राजाको चरित्र, राजा नाभिको चरित्र, ऋषभदेवले गरेको आफ्नो राज्य शासनको बारेमा चरित्र प्रसङ्ग, अनि ऋषभदेवजीले आफ्ना पुत्रहरूलाई दिएको उपदेश, अनि स्वयं अवधूत भेष वृत्ति धारण गरेर प्रस्थान गरेको प्रसङ्ग, अनि भरत चरित्र, भरतजीले मृग बनेर मृगको मोहमा परेर मृग बनेको प्रसङ्ग, अनि त्यसपछि गएर आङ्गिरस कुलको ब्राह्मण कुलमा जन्मेको प्रसङ्ग, जडभरतले राजा रहुगणलाई उपदेश दिएको प्रसङ्ग, अनि राजा रहुगणका अनेक प्रकारका प्रश्नहरूको समाधान, अनि भवाटवीको बारेमा वर्णन, राजा रहुगणका अनेक प्रकारका संशयहरूलाई नाश गरेको प्रसङ्ग, भवाटवी भनेको के हो भने यसको स्पष्टीकरण परेको प्रसङ्ग, अनि भारतको वंशहरूको वर्णन, भूगोलको बारेमा, खगोलको बारेमा, ग्रह नक्षत्र इत्यादिको बारेमा, पर्वतहरूको बारेमा, भगवान सूर्यका रथको गति कसरी हिँडेको हुन्छ, के छ कस्तो छ भन्ने कुरा वर्णन, यी सारा वर्णनहरू यो पञ्चम स्कन्धमा आउँछ। यो पञ्चम स्कन्धलाई यही समापन गरेर अब हामी षष्ठ स्कन्धमा जान्छौँ। त्यो षष्ठ स्कन्धमा पनि विशेष गरी के छ त भन्नुहुन्छ भने अजामिलको प्रसङ्ग आउँछ। अब यहाँ यो षष्ठ स्कन्धमा कति छन्? 19 अध्याय छन्। कति छन्? 19 अध्याय छन्। 19 अध्यायमा के को निरूपण गरिएको छ त भन्नुहुन्छ भने प्रथम एक अध्याय, पहिलो अध्यायदेखि लिएर 14 अध्यायसम्म ध्यानको प्रकरण, ध्यान कसरी गर्ने भन्ने ध्यानको बारेमा प्रतिपादन गरिएको छ। अनि ध्यानको प्रकरण 14 अध्यायमा विशेष गरी के बताइएको छ त भन्दा 14वटा इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अनि मन, बुद्धि, चित्त, अहङ्कार, अन्तःकरण 4, यी 14 इन्द्रियको बारेमा यिनलाई के गर्नुपर्छ? परमात्मामा लगाएर समर्पित गर्नुपर्छ। भाइ परमात्मामा समर्पित गर्नको लागि जति इन्द्रिय पनि कस्ता बन्नु पर्यो? हुन त यी अन्तःकरणहरू यी के हुन्? सात्विक हुन्। अपञ्चीकृत पञ्चमहाभूतको सात्विक समष्टिद्वारा के बनेको? अन्तःकरणको उत्पत्ति भएको। तर यसलाई के भनिन्छ? शास्त्रमा प्रसङ्ग आउँछ, आहार शुद्धौ सत्व शुद्धि।
आहार शुद्ध भयो भने सत्व शुद्धि भनेको अन्तःकरण शुद्धि, सात्विकबाट बनेको भएर यसलाई सत्व भनिन्छ। यसलाई के गर्नु पऱ्यो? परमात्मालाई समर्पित गर्नु पऱ्यो। समर्पित गर्नको लागि यिनी पनि कस्ता बन्नु पऱ्यो? सात्विक बन्नु। त्यही भएर भगवान्ले के भन्नुभएको छ? अरू मलाई केही चाहिएन, मयि बुद्धिम निवेशय, ममा बुद्धि निवेश गर। शेयर बजारमा मात्रै निवेश नगर, ममा के निवेश गर? बुद्धि निवेश गर। अथवा परमात्मामा समर्पित गर्नको लागि बुद्धि त्यस्तै हुनु पऱ्यो। एकजना भक्तले कल्पना गरेका छन् नि, सोचेका छन्, भगवान्लाई मैले के दिउँ? हजुरले नि कहिलेकाहीँ सोच्नुहुन्छ होला, भगवान्लाई के समर्पित गरौँ? कुनै पनि व्यक्तिलाई केही पनि समर्पित गर्नुहुन्छ भने यो सोच्नु होला कि ऊ व्यक्तिलाई आवश्यक भएको होस्, उसँग नहोस्, उसँग नहोस्, उसलाई आवश्यक भएको होस्, त्यस्तो वस्तु दिनुभयो भने ऊ व्यक्ति के हुन्छ? प्रसन्न हुन्छ, खुसी हुन्छ। त्यही भएर भक्तले पनि सोचे भगवान्लाई के दिउँ त भनेर कल्पना गर्दै गर्दा केही पनि भेट्टाएनन्। पहिला धेरै सोच्दै गए। रत्नाकरस्तव गृहं गृहिणी च पद्मा, किं देयमस्ति भवते जगदीश्वराय, आभीरवामनयना हृतमानसाय, दत्तं मनो यदुपते कृपया गृहाण। रत्नाकरस्तव गृहम, भगवान हजुरको घर के हो? रत्नाकर भनेको रत्नको, फेरि रत्नाकर डाँकु भन्नु होला नि, होइन। रत्नाकर भनेको रत्नको खानी, आकार भनेको खानी। रत्न मणिमाणिक्यहरू कहाँबाट आउँछन्? समुद्रबाट। त्यही भएर भगवान् नारायण कहाँ बस्नुहुन्छ? समुद्रमै बस्नुहुन्छ। किन बस्नुहुन्न रहेछ त्यो समुद्रमा? मणिमाणिक्य पाइएर हो कि अरू केही भएर हो? लक्ष्मी, ए समुद्रबाट लक्ष्मीजी उत्पन्न हुनुभएको, जन्मिनु भएको होइन त समुद्र मन्थन गर्दै गर्दा। त्यो भएर भगवान् नारायणको त के भयो? ससुराली। माता लक्ष्मीको पो माइती त भगवान् नारायणको के? त्यही ससुरालीका गएर बस्नुहुनेछ भगवान्। यी भगवान्हरू पनि हेर्नुहोस् त। अनि भगवान् शङ्कर कहाँ बस्नुहुन्छ? हिमालयमा गएर बस्नुहुन्छ। त हिमालय भगवान् शङ्करको के? त्यो पनि ससुराली। त्यही भएर भगवान् नारायण के गर्नुहुन्छ? हजुरको घर हो त्यो रत्नाकर समुद्र, त हजुरको घर हो। मैले कुन रत्न दिउँ, कुन मणिमाणिक्य दिउँ हजुरलाई? कुनै पनि महत्त्व छैन हजुरलाई मणिमाणिक्यको, रत्नको खानीमा हुनुहुन्छ हजुर। त रत्नाकरस्तव गृहं गृहिणी च पद्मा, अनि हजुरकी घरवालीको पद्मा माता लक्ष्मी, हजुरलाई धन पनि चाहिएन। त रत्नाकरस्तव गृहं गृहिणी च पद्मा, किं देयमस्ति भवते जगदीश्वराय, हे जगदीश्वर हजुरलाई दिनको लागि योग्य पदार्थ के छ? मैले के दिउँ? अनि यसो सोच्दै गर्दा आभिर वामनयना हृतमानसाय, ती अहिरकी गोपालकी छोरीहरूले, गोपिनीहरूले हजुरको मन चोरिदिएका छन्। अहिले हजुरसँग मन छैन। त्यही भएर भगवान् मैले के गर्दैछु? दत्तम मनो यदुपते कृपया गृहाण, हे यदुपते, हे यदुकुल शिरोमणि भगवान् मैले के गर्छु? मेरो मन हजुरलाई दिन्छु, त्यो मन के गर्नुहोस्? स्वीकार गर्नुहोस् भनेर भक्तले जसरी भनेका छन्। त्यसै गरी यहाँ पनि ध्यान प्रकरण, अर्थात् यहाँ के भएको छ? 14 प्रकारका इन्द्रियहरू, एउटा मात्रै होइन, मन मात्रै, सबै इन्द्रियहरू के गर्नु? परमात्मालाई समर्पित गर्नु भन्ने प्रसङ्ग यो 14 अध्यायमा आउँछ। त्यसपछि 15, 16 दुई अध्यायमा के आउँछ? अर्चन प्रकरण, अर्चन कसरी गर्ने? यसमा शारीरिक अनि मानसिक, स्थूल पूजा अनि सूक्ष्म पूजा, यसको बारेमा 2 अध्याय बताइएको छ। अब अगाडि 17, 18 अनि 19 यी 3 अध्यायमा के गरिएको छ? नामको बारेमा, गुणको बारेमा, नाम अनि गुण मिश्र दुईवटा मिलाएर समस्त रूपमा यो 6ठ स्कन्धमा बताइएको छ। अब यहाँ प्रसङ्ग विषयहरू कसको आउँछ त भन्दाखेरि यो अजामिलको प्रसङ्ग आउँछ। अजा भनेकी को हुन्? माया। मिल भनेको को हो? जीव। तो जीवको उद्धार कल्याण कसरी हुन्छ त? जबसम्म परमात्माको उसले चिन्तन गर्दैन तबसम्म उसको कल्याण हुँदैन। अब यो अजामिल पनि त कन्नौजको वैदिक ब्राह्मण, वैदिक कुलमा जन्मेको ब्राह्मण, पिताजीले समिधा ल्याउन लगायो भनेर जङ्गलतिर पठाउनु भएको थियो। त्यहाँ त्यस्तो प्रकारको दृश्य देखेर आसक्त भएर अनि त्यहीँ रह्यो। त्यहीँ रहिसकेपछि धेरै पुत्रहरू उत्पन्न भए। सबैका त के नाम राख्यो। महात्माहरूको विशेष आग्रहको कारणले गर्दा कान्छा छोराको नाम के राखेछ? नारायण, होइन? सबैलाई नारायण। अनि नारायण नाम राखिसकेपछि अन्तिम समयमा छोरो कहीँ खेल्दै थियो,
खेल्दै गरेको छोरालाई यो बोलाएको त भगवान्लाई बोलाएको होइन। दूरे क्रीडनकासक्तम पुत्रम नारायण वयम। नारायण भनेर आह्वान गरिसकेपछि त्यो बेलामा के भयो, ती देवताका दूतहरूले सुने, है अन्तिम समयमा त हाम्रो भगवानको, हाम्रो मालिकको, हाम्रो स्वामीको नाम लिएको छ, हामीले लिएर जानुपर्छ भनेर देवताका दूत आए। जीवनभरि कुकर्मै कुकर्म गरेको छ भनेर यता यमका दूत पनि आए। दुईटैको भेट भयो। भेट भइसकेपछि विष्णुका दूतहरूले आएर सोध्दैछन् यमराजका दूतहरूलाई, यो पापी हो, हामीले लिएर जानुपर्छ। अनि उनले भन्छन् होइन, अन्तिम समयमा हाम्रो स्वामीको मालिकको नाम लिएको छ, अन्त्ययामति स्वागती, उहीँ जानुपर्छ, हामीले त उहीँ लिएर जाने हो। तिमीहरू को हो भनेर सोध्दै गर्दा हामी धर्मराज यमराजका दूत हौँ। तो धर्मराजका दूत हो भने तिमीलाई धर्मको बारेमा त ज्ञान होला, के हो धर्म भन भनेर सोधिसकेपछि धर्मराजका दूतहरूले भन्छन् वेद प्रणहितो धर्म। यमका दूतहरूले वेद प्रणहितो धर्म यधर्मस्तद विपर्यय वेदो नारायण साक्षात् स्वयंभू इति सुश्रम। वेद प्रणहितो धर्म, वेदले जो प्रतिपादन गरेको छ त्यही के हो धर्म हो, त्यसदेखि जो विपरीत छ त्यो के हो अधर्म हो। सारा यो प्रतिपादन गरिसकेपछि हामी धर्मराजकै दूत हौँ, तिमीलाई थाहा भयो, पक्का भयो नि, अब हामी लिएर जान्छौँ भनेर भन्दा देवताका दूतहरूले भन्छन् होइन, त्यहाँ त दूतै दूतमा के हुन थाल्यो, झगडा हुन थाल्यो। झगडा भइसकेपछि अनि के गर्नुभयो, भगवान्लाई स्वयं दौडेर आउनु पर्यो। भगवान् स्वयं दौडेर आएर के भन्नुहुन्छ, यो त मेरो भक्त हो, यसलाई तिमीले कहाँ लिएर जान्छौ भनेर अनि भगवान्ले के गर्नुभयो, अजामिललाई पनि लिएर जानुभयो, अर्थात् उद्धार गर्नुभयो। भन्न खोजेको मतलब यहाँबाट के बोध हुन्छ, जीवनभरि जस्तो जे भए पनि यदि उत्तरार्ध सुध्रिन्छ, अन्तिम समयमा आएर परमात्माको चिन्तन हुन्छ, परमात्माको बारेमा स्मरण हुन्छ भने त्यसको, किनकि कसैले फोटो खिच्ने बेलामा हजुरले हजुरको अगाडि ल्याएर क्यामेरा कसैले तेर्सायो भने त्यो फोटो खिच्ने बेला जस्तो टेढो मेढो हुनुहुन्छ त्यस्तै आउँछ नि फेरि। त्यही भएर सिधा भएर भन्नुपर्छ। सिधा भएर बसेपछि फोटो सिधा आउँछ, टेढो मेढो भएर बस्यो भने फोटो त्यस्तै आउँछ। त्यसै गरी जाने बेलामा जसको स्मरण गर्नुहुन्छ त्यो बुद्धिले, त्यो मनले जसलाई सोचेको हुन्छ त्यस्तै प्रकारको के हुन्छ। दुई भाइ थिए नि, दुई भाइ थिए, दाजु नेता थियो अरे, नेता जस्तो, अनि भाइ शान्त थियो। भाइ शान्त भएर आफ्नो घरकै काम धन्दा गर्थ्यो, दुखी दरिद्रहरूको जो गर्न सक्थ्यो उसले सेवा गर्थ्यो। सेवा गर्ने क्रममा अब गर्दै गर्दै जातस्सहि ध्रुव मृत्यु ध्रुवम जन्म मृतस्य च, जाने बेला आयो, दुई भाइ नै गए। गइसकेपछि उनलाई लिनको लागि, दाजुलाई लिनको लागि यमराजका दूत आएछन्, भाइलाई लिनको लागि देवताका दूत आए। देवताका दूत आएपछि भाइ त शान्त भएर बसेको थियो, त्यो नेता भएको दाजुलाई असह्य भयो। अझै मैले यत्रो पुण्य काम गरेँ, सारा काम गरेँ, सेवा गरेँ, अनि कहाँबाट मलाई यमराजका दूत आएका त, म जान्न थिएँ तिमीहरूसित भनेर भन्दै थियो। नेताले देखायो आफ्नो पाप। अनि त्यो सुनिसकेपछि भगवान् स्वयं आउनुभयो। भगवान् स्वयं दौडेर आएर दुई भाइ भएको ठाउँमा आएर भन्नुहुन्छ, तैँले मेरो भजन त गरिस् तत्त्व थाहा नपाई, झ्याली ठोकी घर घर घुमिस कीर्ति आफ्नो फिजाई, भाइले ता निसदिन गर्यो आर्तको जो भलाई, सेवामा नै तन मन दियो खुब जान्यो मलाई। तैँले आफ्नो नाम कीर्तिको लागि यत्र तत्र गर्दै गइस्, खुब ध्वजा पताका फिजाउँदै गइस्, र तेरो भाइले के गर्यो, दुखी दरिद्रहरूको सेवा गरेर सुश्रुषा गरेर मेरो बारेमा चिन्तन गरेर जानो, त्यही यो मसँग जान्छ, त कता जाने होस् जा भनेर भगवान्ले गरिदिनु हो। दाइलाई अर्कोतिर पठाइदिनु, भाइलाई लिएर जानु। त्यसै गरी यहाँ पनि यी देवताका दूतहरूले यमराजका दूतहरूलाई के सोधे, धर्मको बारेमा सोध्दै गए। सोध्दै जाँदाखेरि अनि यता धर्मको बारेमा को जान्नुभएको छ त भन्ने प्रसङ्ग आउँदा अब यहाँ स्वयं धर्मराजजीले भन्नुभएको छ, धर्मराज यमराज भन्नुहोस्, युधिष्ठिर भन्नुहोस्, उहाँले भन्नुभएको छ धर्मको बारेमा जान्ने 12 जना छन् अरे। 12 हुन्छ नि, कति हुन्छ नि यहाँ है। स्वयंभूर नारद शम्भु कुमार कपिलो मनु प्रह्लादो जनको भीष्मो बलिर्वैयासकिर्भयं, द्वादशैते बीजानीमो धर्मं भागवतं भटा। 12 रहेछन् 12। धर्मं तु साक्षात् भगवत् प्रणीतं न वै विदुर ऋषयो नापि देवा,
न सिद्धमुख्यासुरा मनुष्या कुतस्स विद्या धरचारणादयः। धर्म के हो साक्षात भगवानद्वारा प्रणीत। त्यो धर्मलाई ऋषिहरूले पनि जान्दैनन्, देवताहरूले पनि जान्दैनन्, सिद्धहरूले पनि जान्दैनन् अरे। असुरका त के कुरा, मनुष्यहरूको चर्चै नगरौँ अरे। कुत विद्या धरचारणादयः, यी विद्याधरहरूले पनि जान्न सक्दैनन्। कसले जानेका छन् त भन्दा एउटा स्वयम्भू। स्वयम्भू भनेको ब्रह्माजी, उहाँले धर्मको बारेमा जान्नुभएको छ। अनि अर्को नारद, देवर्षि नारदजीले जान्नुभएको छ। अनि अर्को शम्भु, भगवान शङ्करले जान्नुभएको छ। अनि कुमार, सनत कुमारहरूले जान्नुभएको छ। सनक, सनन्दन, सनातन, सनत कुमार, उहाँको एउटै गणना हुन्छ है, चारवटा होइन। कुमारले जान्नु। अनि कपिलो, कपिल महर्षि कपिलले जान्नुभएको छ। अनि मनु भनेको स्वयम्भू, मनुले जान्नुभएको छ। अनि अर्को प्रह्लाद, भक्त प्रह्लादले जानेका छन्। जनक, राजा जनकले। अनि भीष्म भनेको भीष्म पितामह, बलि राजा बलिले। अनि वैयासकिर भनेको व्यासपुत्र सुखदेवजी, व्यासनन्दन सुखदेवजी। अनि धर्मराजले भन्नुहुन्छ एउटा म। यतिले के गरेका छौँ, धर्मको बारेमा जानेका छौँ, अरूले जान्दैनन्। प्रतिपादन कसैले गर्न सक्दैन। धर्मको बारेमा के गर्नुपर्छ, यदि जान्नु पर्यो भने के गर्नु, हाम्रो शरणमा आउनु, हाम्रो सेवा शुश्रूषा गर्नु, त्यसपछि धर्मको केही स्वरूपको बारेमा जान्न सकिन्छ भने सङ्केत गर्नु। जिह्वा न भक्ति भगवद् गुणनामधेयं, चेतश्च न स्मरति तच्चरणारविन्दं, कृष्णाय नो नमति यच्छिर एकदापि, तानानयध्वमसतो कृतविष्णुकृत्यान्। जसको जिउराले परमात्माको बारेमा गुण गाउँदैन, चित्तले परमात्माको बारेमा चिन्तन गर्दैन, शिर जसको परमात्माको अगाडि गएर झुक्दैन भनेदेखि यी सारा व्यक्तिहरू के हुन्, भगवत सेवादेखि विमुख भएका त्यस्ता ती पापीहरू हुन्। ती पापीलाई मेरो नजिकमा नल्याउनु भन्नुहुन्छ अरे भगवान। त्यही भएर के गर्नु पर्यो, कहिलेकाहीँ भुलेर झुक्किएर त्यो जिउराले भगवानको नाम स्मरण गुण गाउनु पर्यो। अनि त्यसपछि गएर भगवानको त्यो चित्तले मनले स्मरण पनि गर्नु पर्यो। गर्भेण तुङ्ग शिरो गर्नु भएन, ऊँटको चाहिँ शिर पनि के हुनु पर्यो, झुकाएर हिँड्नु पर्यो। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वतद्रोहिणौ, नेत्रे साधु विलोकनेन रहिते, पादौ न तीर्थङ्गतौ, अन्यायार्जित वित्तपूर्णमुदरं, गर्भेण तुङ्गं शिरो, रे रे जम्बुक मुञ्च मुञ्च सहसा, नीचम सुनिन्द्यं वपुः। यो त सबैलाई अहिलेलाई थाहा, याद छँदैछ। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल। बाला छन् कि छैनन्? जिब्रो पण्डर मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। छन त केही छैन, तर त्यही नगरी हुँदैन। त्यही भएर वास्तविक रूपमा के हो त भन्नुहुन्छ भने, हस्तस्य भूषणम दानम, सत्यम कण्ठस्य भूषणम, श्रोत्रस्य भूषणम शास्त्रम, भूषणैः किं प्रयोजनम। यी भूषण आभूषणहरूको कुनै पनि प्रयोजन छैन। ती आभूषण भयो भने त सुत्न पनि दिँदैनन्, खान पनि दिँदैनन्। अझ नयाँ ठाउँ जानुभयो भने त जिसके पास सोना है उसका सोना हराम। जिसके पास सोना है उसका सोना हराम। भाइ सुन छ भने कहाँ सुत्ने त? कसैले लैदिएला भने डर, हेर्न पऱ्यो। कसैलाई लैदिन्छ कि भनेर रातभरि जागरण, जागरण बसिसकेपछि त अनि फेरि कथा कसरी सुन्ने? फेरि झुप्प हुन्छ फेरि। त्यो सारा समस्या आउँछ। त्यो भएर के गर्नु, यी सारा विषयवस्तुलाई परित्याग गर्नु भनेर यो सारा उपदेश पनि दिनुभएको छ। अब यहाँ दक्षले भगवानको स्तुति गरेको प्रसङ्ग अनि भगवान प्रकट भएका प्रसङ्गहरू, अब यहाँ धेरै धेरै यी प्रसङ्गहरू षष्ठ स्कन्धमा आएर छन्। अनि देवर्षि नारदजीले दक्षका पुत्रहरूलाई आएर के गर्नुभएको छ, अनेक प्रकारका प्रश्नहरू सोध्नुभएको छ। कुट प्रश्नहरू सोध्नुभयो, सोधिसकेपछि उनीहरूले उत्तर दिन सकेनन्। उत्तर दिन नसकिसकेपछि उनीहरूले सोधे, के हो त यसको उत्तर भन्दा, शिष्य बन। शिष्य बन्यो भने मैले यसको उत्तर दिन्छु भने के गरिदिनु, सबैलाई सन्यासी बनाइदिनु। ल
एकैपटक सबैलाई बनाइदिइसकेपछि अनि त्यही भएर त दक्ष प्रजापतिले देवर्षि नारदजीलाई श्राप दिएर मेरा सबै छोरालाई जोगी बनाएर सर्वनाश गरिदेऊ, तिमी एक ठाउँमा बस्न नसक भनेर श्राप दिएको कारणले गर्दा घुमिरहनुहुन्छ यता। त्यो कारणले गर्दा यहाँ कि वो नारदजीले दिएको उपदेश अनि दक्ष प्रजापतिका दक्षका पुत्रहरू के भए, विरक्त भएर अनि त्यसपछि गएर हिँडे। त्यो हिँडेका प्रसङ्गहरू पनि अब यहाँ छन्। अनि बृहस्पतिद्वारा देवताहरूलाई के गरिदिनु हो, देवगुरु बृहस्पतिले देवताहरूलाई परित्याग गरेको, केही कारणले गर्दा रुष्ट भएर बृहस्पतिले परित्याग गरिदिनु हो। गुरुले परित्याग गरिदिइसकेपछि अब यिनीहरू के भए, कमजोर भए। अनि विश्वरूपलाई फेरि के गराइयो, देवगुरु बनाइयो। विश्वरूप थोरै दैत्य पक्षका भएको कारणले गर्दा अलिकति हवन देवतालाई गर्ने, अलिकति हवन आफ्ना कुलवंश खानदानका लागि गर्ने गरिसके थाहा पाएपछि विश्वरूपको पनि फेरि वध गरेको प्रसङ्ग, ब्रह्महत्या लागेर त्यो ब्रह्महत्यालाई अलग अलग ठाउँमा बाँडेको प्रसङ्ग, अनि वृत्रासुरलाई पनि संहार गरेको, वध गरेको प्रसङ्ग, यी सारा प्रसङ्गहरू। अनि चित्रकेतु राजाको प्रसङ्ग, अङ्गिरा नाम गरेका ऋषि अनि देवर्षि नारदजी साथमा गएर चित्रकेतु नाम गरेका राजालाई उपदेश दिएको प्रसङ्ग। पुत्रको याचना गरिसकेपछि ठिक छ तिमीलाई पुत्र त मिल्ला तर सुख हुँदैन भनिसकेपछि चित्रकेतुले भने कि ठिक छ सुख होला नहोला जे होला कमसेकम छोराको मुख देखेर त मरुला भनिसकेपछि पुत्र भयो। पुत्र भइसकेपछि अरू रानीहरूले के खुवायो नि त कहानीहरूलाई थाहा छँदैछ होइन त। राति बैठक बसे अरे, रात्रिमा बैठक बसेर जोबाट पुत्र उत्पन्न भयो त्यसैसँग राजाको धेरै स्नेह प्यार हुन थाल्यो। हामी त अपहेलित भयौँ भनेर उनीहरू सबै मिलेर के गरे, मुसाको औषधि खुवाइदिए। त्यो बालकलाई मुसाको औषधि खुवाइदिइसकेपछि गयो, उसको कल्याण भयो। फेरि धेरै विलाप गरिसकेपछि अङ्गिरा ऋषि र देवर्षि फेरि फर्केर आउनुभयो। आइसकेपछि त्यो बालकलाई जीवित गराइदिनु भयो। जीवित गराइदिइसकेपछि बालकले भन्दैछन् ती चित्रकेतु राजाले, छोरो तिमी कहाँ गएका थियौ भन्दै गर्दा ती बालकले भन्छन्, ए म कहिलेको छोरो, हजुर कहिलेको बा, कुन जन्मको कुरा गर्दै हुनुहुन्छ हजुरले। सारा कुरा गरिसकेपछि अनि ती राजालाई पनि के भयो त, ए यस्तो पो रहेछ कहानी भनेर व्यक्त भएका प्रसङ्गहरू यी षष्ठ स्कन्धमा आउँछन्। अब त्यो हो भनेर षष्ठ स्कन्धलाई पनि यही विश्राम। अब हामीहरू जान्छौँ कहाँ, सप्तम स्कन्धमा। त्यो सप्तम स्कन्धमा गएर समप्रिय सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधिद विषमो यथा। अब यो सप्तस्कन्धमा पनि कति छन् भन्नुहुन्छ भने 15 अध्याय छन्। अब यो 15 अध्यायमा के गरिएको छ, पहिलो 10 अध्यायमा सत अनि असतको बारेमा निरूपण गरिएको छ। त्यो सतको बारेमा निरूपण गरिएको छ। सतको त भन्दा भक्त प्रह्लाद सतको बारेमा, अनि असतको बारेमा को भन्नुहुन्छ भने प्रह्लादका पिताको हिरण्यकशिपु असतको बारेमा। अनि अगाडि बचेका जो 5 अध्याय छन् ती 5 मा के गरिएको छ, सत र असत मिलेको मिश्र। कोही मिश्र हुन्छन्, कोही तिवारी हुन्छन् हो। त्यो यहाँ के गरिएको छ, मिश्रको बारेमा निरूपण गरेको। मिश्र कर्म अर्थात् सत र असतलाई मिलाएर, यी सत र असतलाई मिलाएको त मनुष्य मानव धर्म अनि आश्रम धर्मको बारेमा यो 5 अध्यायमा निरूपण गरिएको छ। अब यसमा आउँदाखेरि प्रसङ्ग के छ त, धेरै भक्तहरूको प्रसङ्ग छ, किनकि प्रह्लादको प्रसङ्ग आएको छ। भगवान भन्दा पनि ठुलाको हुन्छन्, भक्त हुन्छन् भने भक्तको प्रशंसा बताइएको छ। राम सिन्धु घन सज्जन धीरा चन्दन तरुहरि सन्त समीरा। रामको हुनुहुन्छ सिन्धु समुद्र। समुद्रको जल नुनेलो हुन्छ नि, सामान्य व्यक्तिले उपयोग गर्न सकिँदैन। समुद्रको जल पिउनु भएको छ कि पिउनु भएको छैन? पिउनु भएको छैन। हामीहरू पनि द्वारका बेट द्वारकातिर दर्शन गर्न भनेर पुगेका थियौँ। त्यो बेलामा अब द्वारकाबाट पारी बेट द्वारका जानको लागि त त्यो समुद्रबाट तरेर पारी जानु पर्यो। त्यो जाने बेलामा कहीँको भक्तहरू परिवार हुनुहुन्थ्यो साथमा, 3 पुस्ते, हजुरबा, बा, छोरो, अझ नाति पनि थिएन, 4 थियो। 4 पुस्ता थिए। त्यो मध्येमा अरूले के गरे, पहिला थोरै थोरै जल लिएर आचमन गरे। त्यो आचमन गरेको देखिसकेपछि जो नाति थियो उसले पनि के गर्यो, मलाई पनि दिनु भने भनिसकेपछि अनि उसलाई पनि निकालेर हातमा दिए। उसले सोच्यो, नुनेलो भने उसलाई थाहै थिएन,
मिठै पानी भन्ने सोच्यो उसले। अनि समुद्रको पानी जति हातमा दिएका थिए उसले खट्ट पियो। मुखमा लगाइसकेपछि त उसले थुक्नु न लेन्नु अमिलोले नुनेरोले ऊ आत्तियो। आत्तिसकेपछि भन्छ मैले मात्रै पिएँ, अरू कसैले पिएका छैनन् भनेर हजुरआमालाई जबरजस्ती पिलायो उसले। आउनु त्यो समुद्रको पानी के हुन्छ त भन्दा जबरजस्ती ओर्लिन नसक्ने हजुरआमालाई पनि तलै लगेर अनि त्यसपछि जबरजस्ती पिलाएरै छोडाउँछ उसले। मैले पिएँ भने अरूलाई किन छोडाउनु। त्यसै गरी यो समुद्रको पानी के हुन्छ नुनेलो छ, सबै व्यक्तिको उपयोगको बन्दैन सामान्य व्यक्तिको। तर बादलले भगवान सूर्यको किरणको माध्यमले माथि गएर वृष्टि बनेर बर्स्यो भने त्यही नुनेलो पानी के हुन्छ मिठो हुन्छ। त भगवानको हुनुहुन्छ समुद्र जस्तो हुनुहुन्छ, अप्रमेय हो नि त, अप्रमेय अप्रतर्कीय, कुनै प्रमाणद्वारा पनि जान्न नसकिने, कुनै तर्कद्वारा पनि जान्न नसकिने श्रद्धाको विषय। त्यस्तो परमात्मालाई पनि बादल रूपी भक्त, बादल रूपी गुरुले के गरिदिनुहुन्छ सहज बनाइदिनुहुन्छ। तर चन्दन तरुहरि राम सिन्धु घन सज्जन धीरा, चन्दन तरुहरि सन्त समीरा। चन्दन तरु भनेको चन्दनको वृक्ष। चन्दनको वृक्षको त्यो सुगन्ध पनि सबै कहाँ पुग्न सक्दैन, त्यसलाई कसले पुर्याउँछ? समीर भनेको वायुले, हावा त्यहाँबाट निक्लेर गयो भने सुगन्ध पुर्याउँछ। त्यसै गरी भक्तहरूले के गर्छन् भगवानको त्यो महिमालाई सामान्य व्यक्तिसम्म पुर्याइदिन्छन्। अनि भक्तले पनि के गरिदिनुहुन्छ श्रद्धा भक्तिपूर्वक यदि भक्तले के भाव गर्दैछ, पूजा अर्चना गर्दैछ भने उसलाई श्रेष्ठ भक्त बनाइदिनुहुन्छ भगवान। अब ती धेरै प्रसङ्गहरू यसो उसमा शिवानन्द लहरी एउटा ग्रन्थ छ भगवान शङ्कराचार्यको। त्यहाँ लहर धेरै छन्, ती लहर मध्येको एउटा लहर छ तरङ्ग। धेरै त्यो भन्ने समय छैन, श्लोक मात्रै भन्छु है, फेरि व्याख्यान थाल्ने समय जान्छ। मार्गावर्तित पादुका पशुपते रङ्गस्य कुरुचायते, गण्डु साम्बु निषेचनं पुररिपोर दिव्याभिषेकायते, किञ्चिद् भक्षितमांसशेषकबलं दिव्योपहारायते, भक्ति किं न करोत्यहो वनचरो भक्तावतंसायते। भक्ति किं न करोत्यहो वनचरो भक्तावतंसायते। भक्तिले के गर्दैन? वनचर अर्थात् वनमा चर्ने भ्रमण गरेर पशु पक्षी जानवरलाई मारेर आफ्नो जीविका चलाउने त्यो आदिवासीलाई पनि श्रेष्ठ भक्त बनाइदिन्छ भक्तिले। यस्तो प्रकारको वर्णन त्यो शिवानन्द लहरीमा आउँछ। त्यो प्रसङ्ग हजुरहरूले अन्यत्र पनि सुनिसक्नु भएको होला, मैले धेरै ठाउँ भनेको छु। कणप्पको प्रसङ्ग होइन सुन्नुभएको छ हो, त्यो प्रसङ्ग फेरि सुन्नु होला फेरि गएर। अनि त्यस्ता प्रकारका भक्तहरूको यहाँ निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम एकादश स्कन्धमा गएर भन्नुहुन्छ भगवान्ले। अनुव्रजाम्यहम नित्यम पूये त्यङ्ग्रिरेणुभि। यस्ता भक्तहरूको पछि पछि म हिँड्छु भनेर भक्तहरूको प्रशंसा गर्नुभएको छ। तिनै भक्तहरू मध्येमा यहाँ को त भन्दा प्रह्लाद। यहाँ सारा प्रसङ्ग भइसकेपछि अब यहाँ नारदजीले भन्नुभएको छ भगवान्लाई प्राप्त गर्नको लागि भक्तै बन्नुपर्छ, श्रद्धालु नै बन्नुपर्छ भन्ने पनि छैन है। धेरै माध्यम छन्, धेरै साधन छन्। ती माध्यमबाट साधनबाट भगवान्लाई प्राप्त गर्न सकिन्छ। के छन् त जान्न चाहनुहुन्छ? कामाद द्वेषाद भयात स्नेहाद यथा भक्तेश्वरे मन आवेश्य तदगम हित्वा बहवस्तद्गतिम गता। कामद्वारा कामनाद्वारा पनि भगवानसँग दोस्ती गर्नु, सम्बन्ध राख्नुहोस्। द्वेषात द्वेषद्वारा गर्नुहोस् भगवानको कीर्तन, भयात भयले गर्नुहोस्, स्नेहात स्नेहले गर्नुहोस्, अथवा भक्त्या भक्तिले गर्नुहोस्। यदि परमात्मामा कुनै न कुनै भावले यदि सम्बन्ध राख्नुभयो, सम्पर्क भयो भनेदेखि कल्याण हुन्छ। अनि कसको भयो त? यसो यसो गरेर कसको कल्याण भयो भन्दा भन्नुभयो गोप्य कामात, गोपिनीहरूको कामनाले भयो। कामनाको कारणले गर्दा गोपिनीहरूको कल्याण भयो। भयात कंस भएको कारणले कंसको कल्याण भयो। द्वेषात चैद्यादयो नृप, यी शिशुपाल दन्तपक्रहरूले सदासर्व भगवानसँग द्वेषै गरे। द्वेषको कारणले गर्दा उनीहरूको के भयो? कल्याण। सम्बन्धाद वृष्णय, भगवानका सम्बन्धी थिए नि वृष्णी वंशीहरू, यादव वंशीहरू, ती सबैको भगवानका साथ सम्बन्ध भएर भयो। स्नेहादियम, अनि स्नेहको कारणले गर्दा, स्नेह अर्थात् प्रेमले गर्दाखेरि के भयो?
भक्तहरूको कल्याण। अनि यी सबै कुनै न कुनै माध्यमले गर्दा भक्तै बन्नुपर्छ भन्ने पनि भएन, यी सबै माध्यमबाट हुनसक्छ। त्यही भएर दुश्मनी पनि गर्न पर्यो भने कोसँग गर्नु होला? सामान्य प्राणीसँग गरेर कुनै मतलब छैन। यदि दुश्मनी पनि गर्नु छ भने के गर्नु? भगवान्सँगै गर्नु। कमसेकम प्रसिद्धि त हुन्छ उसले पनि भगवान्सँग दुश्मनी गरेको थियो भन्ने। अरू सामान्यसँग गर्नुभयो भने केही प्रसङ्ग हुँदैन। ती सारा प्रसङ्गहरू अनि हिरण्याक्षको वधको प्रसङ्ग अनि यी हिरण्यकशिपु इत्यादिको प्रसङ्ग। अनि हिरण्यकशिपुले आफ्ना पुत्रलाई गुरुकुलमा लगेर पढाउनको लागि राखेको थियो। कहाँ? त्यहाँका अध्यापकहरू कुलपतिहरू को थिए? षण्ड अनि अमर्क। दैत्यका गुरु को अरे? शुक्राचार्य होइन। अनि शुक्राचार्यका छोराहरू त हुन् नि षण्ड र अमर्क, उनीहरू नियुक्त भएका थिए। त्यहीँ लगेर प्रह्लादलाई पढाउनको लागि भनेर राखिसकेपछि अब प्रह्लादलाई त के पढाउने, उनी पहिलेदेखि पढेर आएका थिए। कहाँ पढेका थिए? देवर्षि नारदजीले माताको गर्भमै पढाउनु भएको थियो। कयाधुलाई दीक्षा दिँदै गर्दा प्रह्लादले पनि के गरेका थिए? पढेका थिए। त्यहाँबाट के बोध हुन्छ? बालकहरूलाई पढाउने, राम्रो बनाउने हात कसको रहेछ? आमाको हो। दुष्ट बनाउने हात पनि आमाको, साधु बनाउने हात पनि आमाको। कस्तो के बनाउनु पर्छ सबै हात कसको? आमाको। त्यहाँबाट बोध हुन्छ। त्यही भएर के गर्नु होला? त्यो अवस्थामा सबैलाई अरू हजुरका छोरी नातिनीहरू भतिजीहरू जो पनि हुनुहुन्छ उहाँलाई के गर्नु होला? शिक्षा दिनु होला। सत्शास्त्र पढ, सत्सङ्ग गर। सत्सङ्ग गर्यो भने तिमीहरूको के हुन्छ? सन्तति राम्रा हुन्छन्, साधु हुन्छन् भन्ने सम्झाउनु होला। साधु चाह्यो भने गर्छन्, दुष्ट चाह्यो भने त्यसै गरेर मर्छन्। यस्तो प्रकारको स्थिति आफ्नो हातबाट आउँछ। त कयाधु माताको माध्यमले प्रह्लादजीले के गर्नुभएको थियो? सारा विद्या त्यहाँ पढिसक्नु भएको थियो। तैपनि यता हिरण्यकशिपुले के गरे? लगेर त राखिदिए। तर प्रह्लादजीले के गर्नुहुन्थ्यो? अवसर मिल्यो भने गुरुहरू नभएको बेलामा आफ्नै कुरा पढाउनुहुन्थ्यो सबै साथीहरूले। अनि हिरण्यकशिपुले आएर सोध्दै गए बाबु तिमीले गुरुकुलमा के पढेका छौ, के सिकाएका छौ भन्दै गर्दा एक दिन त भगवान भगवान नारायणको चिन्तन चर्चा गर्नुपर्छ। पवनसुत हनुमानको, सच्चिदानन्द भगवानको, श्रीमद् भागवत महापुराणको प्रसाद लिनु पर्यो नि, त्यही भएर हो। अनि हिरण्यकशिपुले के गरे? प्रह्लादलाई उहाँ राखेका थिए। आएर सोधे बाबु तिमीले के पढ्यौ भनेर सोध्दै गर्दा भगवान नारायणको चिन्तन गर्नुपर्ने हुन्छ। भगवान नारायणको चिन्तन गर्यो भने कल्याण हुन्छ, नभए कल्याण हुँदैन भनेर इत्यादि इत्यादि कुरा गरिसकेपछि अनि हिरण्यकशिपुलाई रिस उठ्यो। चन्द्र षण्ड र अमर्कलाई बोलाए, तिमीहरूले मेरो अन्न खाएर के पढाएका छौ? मेरो शत्रुको बारेमा तिमीहरूले यहाँ पढाउँदैछौ, सिकाउँदैछौ भनेर सारा भनिसकेपछि त्यो दिन त रिसाएर गए। फेरि अर्को दिन हिरण्यकशिपु आएर छोरालाई काखमा राखेर प्रह्लादलाई काखमा राखेर सोध्दैछन् बाबु तिमीले के जान्यौ भन्दा प्रह्लादजीले भन्नुहुन्छ पिताजी आज त एउटा दुईटा होइन मैले त 9-9वटा नयाँ कुरा सिकेँ। 9-9वटा नयाँ कुरा सिकेँ भनिसकेपछि अनि यता हिरण्यकशिपुले सोचे कि 9-9वटा कुरा के होलान्? सुन्न पर्यो बाबुलाई भन त भनेर भन्दा के भन्नुभयो? श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। नमधा भक्तिको बारेमा के भन्नुभयो? प्रह्लादजीले भनिसकेपछि अब हिरण्यकशिपुको के भयो होला? सारा भइसकेपछि अनि यो गरेर को कल्याण, कसको कल्याण भयो त भन्दा भगवानको बारेमा श्रवण गरेर राजा परीक्षितको कल्याण भयो। भगवानको बारेमा कीर्तन गरेर महर्षि वेदव्यासजीको कल्याण भयो। भगवानको बारेमा स्मरण गरेर पिताजी मेरै कल्याण हुँदैछ। प्रह्लाद आफै भन्दैछन् मेरो कल्याण हुँदैछ। अनि भगवानका चरणको पाद सेवा गरेर माता लक्ष्मीको कल्याण भयो। अर्चन गरेर पृथु महाराजको कल्याण भयो। वन्दन गरेर अक्रूरजीको कल्याण भयो। अनि भगवानको सेवा गरेर दास्य भावले हनुमानजीको कल्याण भयो। सख्य साथी बनेर अर्जुनको कल्याण भयो। आत्मनिवेदन सर्वस्व समर्पण गरेर राजा
बलिको कल्याण भयो भनिसकेपछि अब यसलाई यहाँ राखेर काम छैन, मार्नुपर्छ भनेर के उपाय सम्भव हुन सक्छन् सारा गर्न लागे। अनि ती गुरुपुत्रहरूलाई बोलाएर सोध्दैछ हिरण्यकश्यपले, है के भयो भन्दा उनीहरू पनि बिचरा डराएर थरथर भएर भन्छन्, न मत प्रणीतम न पर प्रणीतम सुतो वदत्ते सतवेन्द्र शत्रु नैसर्गिकीयम मतिरस्य राजन यत्समन्युम कददास्म मानः। हामीले पनि पढाएका छैनौँ, हाम्रो यो गुरुकुलमा पढाउन अरू कोही पनि आएको छैन, कसैले पढाएका छैनन्। हेर्नुहोस् यसको के हो, नैसर्गिकीयम मतिरस्य राजन, यो मति यो बुद्धि के हो, नैसर्गिकी हो, कसैले पनि पढाएर यसले पढेको होइन, यो पहिलेदेखि पढेर आएको छ भनेर यी सारा प्रसङ्गहरू। अनि हिरण्यकश्यपुले धेरै सताउनको लागि प्रयास गर्दै गर्दा पनि असफल भइसकेपछि अनि पछि गएर फेरि भगवान् नरसिंह अवतार प्रकट हुनुभयो। नरसिंह अवतार भगवानको यो सारा अवतरित भइसकेपछि अनि नरसिंह अवतार भगवान्लाई पनि शान्त बनाउन कसैले पनि सकेनन्। माता लक्ष्मीले पनि स्वर्ण थालीमा आरती सजाएर लगेर शान्त गर्न खोज्नुभएको थियो, तल त आरती गर्दै जानुभएछ अनि माथि मुख देखेपछि त माताजी पनि डराउनु भएछ। कसैले शान्त गर्न नसकिसकेपछि अनि अन्तिममा गएर सबैले के भने, जसले बोलाएको हो त्यसैले शान्त गर्छ, अरूले शान्त गर्न सक्दैन भनिसकेपछि अनि प्रह्लादजीलाई बोलाएर लिएर गइसकेपछि प्रह्लादजीलाई त हिरण्यकश्यपुले भगवान् नरसिंहले के गर्नुभयो, जसरी भर्खरै जन्म लिएकी बाछीलाई गाईले चाड्छिन् त्यसै गरी आनन्दले चाट्न थाल्नु, काखमा राखेर। अनि नरसिंह अवतार भगवान् के हुनुभयो, शान्त हुनुभएका प्रसङ्गहरू यी सप्तम स्कन्धमा आउँछन् है। अब यो सप्तम स्कन्धलाई पनि यहीँ विश्राम गरेर अब हामी गयौँ अष्टम। अब यो अष्टम स्कन्ध अब धेरै बेर होइन, 5-7 मिनटमा अष्टम नवम सब समापन गरेर ठ्याक्क भगवानको जन्म हुन्छ। अनि आजको हामीले विश्राम गर्छौँ। भगवानका चरित्र के हुन्छन्, कसो कसो गर्नुहुन्छ भन्ने चरित्रको बारेमा श्रवण भोलि गर्छौँ। अब यो अष्टम स्कन्धमा आएर के बताइएको छ त, विशेष गरी भन्नुहुन्छ भने वासनाबाट मुक्त हुने उपाय के हो, सबैभन्दा ठुलो समस्या यो। त्यही तिमीमा टाँसिएको छ अविद्या वासना बनी, हुन्न ज्ञान बिना मुक्ति लाखौँ जन्म बिते पनि। म वाच्यको हो कसरी कहाँ बसी, रहेछ त्यो इन्द्रिय जालमा फसी। चिन्हिन्न आफू कन आफूले किन, तँलाई मालुम छ कि यो कुरा मन। वासनाबाट मुक्त हुने उपाय। अब यहाँ स्थूल वासना अनि सूक्ष्म वासना अलग अलग प्रकारका छन्। स्थूल वासनाबाट मुक्त हुने क्रम अष्टम स्कन्धमा, सूक्ष्म वासनाबाट मुक्त हुने प्रसङ्ग नवम स्कन्धमा। अब यहाँ यो अष्टम स्कन्धमा के को प्रसङ्ग आउँछ त भन्नुहुन्छ भने, एउटा त गजेन्द्रको प्रसङ्ग आउँछ, गजेन्द्र मुक्त भएको प्रसङ्ग। अनि अर्को बलि राजाको पनि प्रसङ्ग आउँछ, सत्यव्रत राजाको प्रसङ्ग आउँछ। यहाँबाट के बोध हुन्छ भने, पहिलो गजेन्द्रको प्रसङ्गबाट हामीले यो बोध गर्न सकिन्छ, आपत्तिको समयमा भगवानको स्मरण गर्नुपर्छ भन्ने कुरो बोध हुन्छ। सबैको स्मरण गरेका थिए गजेन्द्रले, गरे नि आफ्ना बन्धुबान्धवहरूलाई सबैलाई पुकारे, मेरो उद्धार गर, मलाई बचाओ भन्दै। तर उनीहरूले प्रयास नगरेका पनि होइनन्, खुब प्रयास गरे, कति दिनसम्म प्रयास गरे, तर केही नलागेपछि तिमी त मर्छौ, हामी पनि मर्ने भयौँ, भोकै प्यासै कति दिनसम्म बस्ने भनेर सबै निक्लेर हिँडिसकेपछि अनि बल्ल भगवानको स्मरण आयो। भगवानको याद गरिसकेपछि भगवान के गर्नु, दौडेर आउनुभयो, गरुडलाई पनि खोज्नु भएन अनि अरू आभूषण आदि पनि खोज्नु भएन, दौडेर आउनुभयो। आएर चिन्तन विचार गर्नु होला, पहिल्यै गजेन्द्रको उद्धार गर्नु भएन, आउँदा बित्तिकै पहिला कसको उद्धार गर्नुभयो, ग्राहको गोहीको उद्धार गर्नु। यहाँबाट के बोध हुन्छ, भक्तको त भगवानले उद्धार गर्नुहुन्छ नै, भक्तका जो भक्त छन्, भक्तका चरण जसले समातेर बसेको छ त्यसको उद्धार अझ पहिला गर्नुहुन्छ भन्ने कुरो त्यहाँबाट बोध हुन्छ। त्यो आपत्तिको अवस्थामा के गर्नु, भगवानको भजन। आपत्तिमा मात्रै होइन है, सम्पत्तिमा पनि गर्नु। दुख में सुमिरन सब करे, सुख में करे न कोय,
यदि सुख में सुमिरन करे दुख काय को होए। दुःख परेको बेलामा त दुःखबाट बचाउनुहोस् भनेर भगवान्लाई याद गर्ने, माता पितालाई, अभिभावकलाई, गुरुलाई याद गर्ने। क्षुधा तृषार्ता जननीं स्मरन्ति। भोक लाग्यो प्यास लाग्यो भने कसको याद गर्ने? आमा। त्यसै गरी आपत्तिको बेलामा त गर्ने, के गर्नु होला? सम्पत्तिको बेलामा अनुकूल स्थितिमा पनि परमात्माको स्मरण चिन्तन गर्ने हो भने आपत्ति पर्दैन। तो आपत्तिको अवस्थामा भगवानको स्मरण गर्नु भन्ने त्यहाँबाट प्रसङ्ग हुन्छ। अनि सम्पत्ति कमाउनु, तर कमाएको कमसेकम 10% के गर्नु? दान गर्नु भन्ने प्रसङ्ग कहाँबाट आउँछ? बलिले त सर्वस्व निवेदन गरे त्यो प्रसङ्ग। अनि विपत्तिको अवस्थामा पनि आफूले जो प्रतिज्ञा गरेको हो नि, त्यो प्रतिज्ञाको कहिलेकाहीँ पहिला मैले त भनेको थिएँ, त्यो बेलामा सङ्कल्प लिइहालेँ, अब अहिले स्थिति गडबड छ भनेर नछोड्नु। सङ्कल्प लिइसकेपछि हेर्नुहोस् त, वामन अवतार भगवान्लाई सङ्कल्प गरेर राजा बलिले 3 पाइलो जमिन दिन्छु भनेर 2 पाइलेमै सबै सकियो। अब के गर्ने त भनेर छटपटाएनन् बलि। राजा बलिले के धैर्य धारण गरेर भगवान्लाई नै प्रश्न सोधे, भगवान् धन ठुलो कि धनवान ठुलो? भनिसकेपछि भगवान्ले भन्नुभयो धनवान ठुलो। ल त्यसो भए 2 पाइला मेरो सम्पत्ति नाप्नुभयो, तेस्रो पाइलो मलाई नाप्नुहोस् भनेर त्यो आपत्तिको अवस्थामा पनि विपत्तिको अवस्थामा पनि के गर्नुभयो? आफ्नो वचनको पालन गर्नुभएका यी सारा प्रसङ्गहरू के हुन्छन्? यहाँ गएर आउँछन्। अनि यस्तो यस्तो अवस्थामा पनि के गर्नु? सुख प्राप्त गर्नको लागि भनेर हामीहरू यहाँबाट यत्रतत्र हिँडे तापनि भुल्दै कहिलेकाहीँ जान्छौँ अनि त्यसैमा फस्छौँ भन्ने प्रसङ्ग। गन्धश्चास्या भुवन विदिता केतकी स्वर्णवर्णा पद्मभ्रान्त्याश्चपल मधुपो पुष्पमध्ये पपात अन्धीभूय कुसुमरजसा कण्टकैर्लूनपक्ष स्थातुं गन्तुं द्वयमपि सखे नैव शक्तो दुरेव रात्रिर्गमिष्यति भविष्यति सुप्रभातं भास्वानुदिश्य हसिष्यति पङ्कजश्री इत्थं विचिन्तयति कोशगते दुरेफे आहन्त हन्त नलिनीं गज उज्जहार बन्धनानि खलु सन्ति बहूनि प्रेमरज्जुकृतबन्धनमन्यत् दारुभेद निपुणोऽपि षडङ्ग्री निष्क्रियं भवति पङ्कजकोशे इत्यादि ठाउँबाट थाहा हुन्छ कि स्नेहको कारणले, मायाको कारणले गर्दा हामीले त्यो बन्धनलाई तोड्न छिनाउन सके तापनि, सक्रिय सामर्थ्य भए तापनि स्नेहको कारणले गर्दा के हुन्छौँ? बाँधिएर बसेका हुन्छौँ। जसरी कमलको फुलभित्र भमरो बसेको हुन्छ, त्यसै गरी ती सारा दृश्यहरू। अनि यहाँ समुद्र मन्थन गरेको प्रसङ्ग। समुद्र मन्थन गर्दै गर्दा अनेक प्रकारका के निक्लिए? रत्नहरू निक्लिए। सबैले लिए। अन्तिममा कालकूट विष आयो। अब विष आएपछि कसले पिउने त? कोही स्थिति नभइसकेपछि सबै देवताहरू त्राही गर्दै, पहिला राम्रो वस्तु आएको थिए, मलाई भन्दै दौडे। अब कालकूट विष आएपछि के गर्ने? कोही पनि त्यहाँ तयार भएन। अनि दौडिँदै हाम फाल्दै कहाँ पुगे? भगवान् शङ्कर कहाँ पुगे। शङ्कर कहाँ पुगिसकेपछि भगवान् शङ्करले पनि के गर्नु? माता पार्वतीलाई गएर सोध्नुभयो, ए तिम्रा सन्तति आएका छन्, के गरौँ? तिम्रा सन्तति यसो भन्दै आएका छन्, के गरौँ? विष पिउँ? माताजीले के भन्ने त्यो बेला? चुप भएर बस्नुभयो। पिउ भने पनि समस्या, नपिउनु भने पनि समस्या। पिदियो भने सारा विश्व ब्रह्माण्डै दग्ध हुन्छ, नपिनियो भने बाहिरका आफ्ना सन्ततिहरू छन् यी नष्ट हुन्छन्। अनि माताजीले जे उचित लाग्छ त्यो गर्नु भन्नु, मौन भएर बस्नुभयो। मौन भएर बसिसकेपछि भगवान् शङ्करले के गर्नुभयो? ए तिमीले यही भन्न खोजेको के हो भनेर पुरै पिएर पेटमा पनि पिउनु भएन, बाहिर पनि राख्नु भएन, घाँटीमा लगाएर राखिदिनु भयो। घाँटीमा राखिसकेपछि त्यो कालकूट विषले आफ्नो प्रभाव पार्न छोडेर भगवान् शङ्करको कण्ठ जलेर नीलो भयो। नीलकण्ठ भगवानको अर्को नाम बढ्यो एउटा। कहाँ गएर बस्नुभयो? गोसाइकुण्डमा। उहाँ त्रिशूल हातमा लिएर गएर अनि त्रिशूल प्रहार गरेपछि त्यहीँबाट त्रिशूल प्रहार गरेर अनि त्यो कुण्डमा आएर सुत्नुभयो। अहिले पनि गर्दै धारातिरबाट यसो फर्केर हेर्नुभयो भने यसो गरेर सुतेको भगवान् देख्नुहुन्छ जलमा भित्र।
त्यही भगवान् के गर्नुभयो, शीतलताको लागि उहाँ गएर सुत्नुभयो। त्यो भगवान् शङ्करलाई प्रसन्न गर्न चाहनुहुन्छ भने के गर्नु होला, जलधारा प्रियो शिव र भगवान् शङ्कर जलधाराबाट अत्यन्त प्रसन्न हुनुहुन्छ। अरू केही गर्न परेन, काली गण्डकी र त्रिशुलीको जल ल्याएर चढाइदिनु भयो भने हिमजलै स्नानं च दिव्याम्बरम, त दिव्य जल ल्याएर के गर्नु, भगवान् शङ्करलाई चढाउनु। त विषपान गरेका प्रसङ्ग, अनेक प्रकारका आभूषणहरू आएको प्रसङ्ग, त्यो सारा हुँदै हुँदै यता बलि राजाले यज्ञ गरेको प्रसङ्ग, अनि वामन अवतार भगवान् के गर्नु अवतरित भएर उहाँ पुगेको प्रसङ्ग, त्यो यज्ञमा देखिसकेपछि त्यहाँका ऋषि महर्षिले सबैले देख्नुभयो। अनि तम्बटुम वामनम दृष्ट्वा मोदमाना महर्षय कर्माणि कारयामाशु पुरस्कृत्य प्रजापतिम। वामन अवतार भगवान्लाई आएको देखे नर्मदाको किनारमा राजा बलिले के गरिरहेका थिए, यज्ञ गरिरहेका थिए। सबैले स्वागत गरे राजा बलिले, स्वागतम ते नमस्तुभ्यम ब्रह्मन् किम करवामते, हे ब्रह्मन हे ब्राह्मण, हजुरलाई मैले के गरौँ, हजुरलाई स्वागत छ मेरो कुटीमा, मेरो गृह आश्रम हजुर आउनुभयो। जो इच्छा छ त्यो माग, म दिन तयार छु। मेरो घरमा आएर कसैले हात फैलायो भने फेरि कहीँ पनि फैलाइन नपरोस्, यस्तो प्रकारले मैले प्रदान गर्छु भनिसकेपछि वामन अवतार भगवान्ले भन्नुहुन्छ, म सन्तुष्ट ब्राह्मण हुँ, म धेरैको इच्छा गर्दिनँ, 3 पाइलो जमिन दिए हुन्छ। अनि त्यसपछि वामन अवतार भगवान्ले भन्नु, सङ्कल्प नगरिकन लिन्न, राजाको विश्वास हुन्न। फेरि भर्खरै आज दिएको भोलि ले भन्न पनि बेर हुन्न, तर सङ्कल्प ल्याऊ। अनि यता राजा बलिले भन्दैछन् कि मेरो अपमान, मसँग त आएर कति यत्तिकै लिएर जान्छन्, 3 पाइलो जमिनको लागि मैले सङ्कल्प ल्याउँ। अनि वामन अवतार भगवान् एकदम नेङ्गते सोपमा स्मृतः, यताउता नलिकन टसमस नभइकन भन्नुभयो, सङ्कल्प नगरी त म लिँदैन। अनि त्यसपछि गएर यता राजा बलिले भन्दैछन्, यद यद बटो वाञ्छसि तत् प्रतीक्षमे त्वमार्थिनं विप्रसुतानुतर्कये गां काञ्चनं गुणवद्धाममृष्टं तथान्न पेयम् उत वा विप्रकन्यां ग्रामान् समृद्धान् तुरगान् गजान् वा रथांस्तथार्हत्तमसं प्रतीच्छ। यद यद बटो वाञ्छसि, हे बटु, हे ब्राह्मण बटुक, जो तिमीले इच्छा गरेका छौ त्यो माग। गाई चाहियो कि, काञ्चनम सुन चाहियो कि, दिव्य धाम चाहियो कि के चाहिएको छ, अथवा तिमीलाई शरम लागेर बोल्न नसकेर हो कि, तिमी बौना छौ, सानो छौ, त्यस्तै बौनी कन्या पो चाहिएकी हुन् कि, तिनी खोजेर विवाह गरिदिन्छु, हेर्नुहोस् यहीँ छ। तथान्न पेयम उत वा विप्र कन्याम, कोही ब्राह्मण की कन्या पो चाहिएकी हुन् कि, विवाह गर्न चाहेका छौ, अर्थको कमी भएर विवाह गर्न नसकेका हो कि के चाहिएको छ भन भन्दै गर्दा यता वामन अवतार भगवान्ले के भन्नु, मलाई केही चाहिँदैन, त्यति। त्यो सारा कहानी भयो। भइसकेपछि फेरि राजा बलिले सर्वस्व दान गरिसकेपछि अनि अन्तिममा गएर धैर्य धारण गरेर राजा बलिले के गरे, भगवान् वामनसँग प्रश्न गरिसकेपछि अनि धनभन्दा आएको हुन्छ, धनवान ठुलो हुन्छ भनेर चिन्तन भइसकेपछि अनि यता वामन अवतार भगवान्ले के गर्नुभयो, राजा बलिको शिरमा 1 पाइलो राखेर राजा बलिको सङ्कल्पलाई पुरा गरिदिनु भएको प्रसङ्ग। यस्तो आपत्ति विपत्तिमा पनि त्यही भएर आत्मनिवेदन सर्वस्व निवेदन गरेर राजा बलिको के भयो, कल्याण भएको प्रसङ्ग। भाइ परमात्माकै हो, अनि तेरा तुझको अर्पण क्या लागे, त्वदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पय। हजुरको मैले हजुरलाई नै समर्पित गरेँ भनेर दिइसकेपछि त प्रसन्न हुनुहुन्छ, है यो मेरो भनेपछि त त्यहाँबाट फेरि अर्को भाव आउँछ। त्यो प्रसन्न भएर राजा बलिको कल्याण भएको प्रसङ्ग 8म स्कन्धमा। अब 8म स्कन्धलाई पनि यहीँ विश्राम। अब 9म स्कन्धमा 24 अध्याय छन्। कति छन्? 24। मैले पुस्तक ल्याएको छैन। अब 9म स्कन्ध 8म सकियो, त्यति भन्छु। 9म स्कन्धमा कति छन्? 24 अध्याय छन्। अब यो 24 अध्यायमा के छ त भन्नुहुन्छ भने सूक्ष्म वासनालाई विनाश गर्नको लागि त्यहाँ कथा प्रसङ्ग आएको छ। सूक्ष्म वासनालाई विनाश गर्नको लागि प्रसङ्ग, त्यसमा सूर्यवंशी अनि चन्द्रवंशी राजाहरूको वंशको वर्णन। सूर्य वंशमा को आउनुभयो? मध्याह्नकालमा आउनुभयो नि, दिनको मध्याह्नकालमा आउनुभयो। सूर्यवंशमा भगवान् श्रीराम, मर्यादा पुरुषोत्तम भगवान् श्रीराम आउनु। अनि उहाँका चरित्रहरू कस्ता छन्? अनुकरणीय छन्।
उहाँले गरेका जो चरित्र, उहाँले गरेका व्यवहार सबै के छन्? अनुकरणीय छन्। जो गर्नुभएको छ अनुकरण गरौँ। अनि चन्द्रवंशमा रात्रिको 12 बजेको आउनुभयो। चन्द्रवंशमा भगवान् श्रीकृष्ण। त भगवान् श्रीकृष्णले जो गर्नुभयो त्यो जो गर्न थाल्छु भन्नु भने बिग्रिन्छ। त्यो भएर श्रवणीय, भगवानका श्रीकृष्णका चरित्र श्रवणीय छन्। अनि भगवान् श्रीराम मर्यादा पुरुषोत्तम भगवान् श्रीरामका चरित्र अनुकरणीय छन्। यी अनि मन अनि बुद्धिको शुद्धि गर्नको लागि सरल उपाय के हो त भनेको कथा श्रवण गर्नु। यही चन्द्रवंशी सूर्यवंशीको प्रतीक मन अनि बुद्धिको प्रतीक हो। दशम स्कन्धमा गएर रासलीलाको प्रसङ्ग आउँछ। त्यो रासको लागि योग्य बन्नको लागि, अधिकारी बन्नको लागि नवम स्कन्धको श्रवण चिन्तन गर्नुपर्ने आवश्यकता हुन्छ। किनकि भगवानका यी चरित्रहरूको वंशहरूको श्रवण चिन्तन गर्यो भने अनि बल्ल गएर रासमा गएर अधिकारी बन्न सकिन्छ। त्यही भएर यी 24 अध्यायमा सूर्यवंशमा भगवान् श्रीराम